र 1,10,00,000 भन्दा बढी वर्ल्ड वाइड मेम्बरहरूको सहभागिता यहाँ छ। सँगसँगै म यहाँहरूलाई कम्पनीको बारेमा स्पष्ट शब्दमा भन्नुपर्ने कुराहरू, क्राउड वानमा यदि कोही आबद्ध हुनुहुन्छ र क्राउड वानको एडभोकेसी गर्नुहुन्छ भने कम्पनीको ब्याक अफिसमा स्पष्ट भएको यी कुराहरूलाई भन्नै जरुरी छ। हामी के हौँ? सेलिङ एजुकेसनल प्रोग्राम। हामी एजुकेसनल प्रोग्राम बिक्री गर्दछौँ, इन्क्लुडिङ फ्री क्राउड वान रिवार्ड्स। हामी फ्रीमा क्राउड वान रिवार्ड्स बाँड्दछौँ। यो कम्पनीको भनाइ हो, मेरो भनाइ होइन। थपमा कम्पनीले भन्छ हामी सोसियल मिडिया प्लेटफर्म हो, अर्थात् सोसियल कम्युनिटी प्लेटफर्म हो भनेर कम्पनीले भन्छ, मैले होइन, कम्पनीको उद्घोष हो। सँगसँगै कम्पनीले आबद्ध सदस्यहरूलाई ग्लोबल रूपमा, वर्ल्ड वाइड रूपमा नेटवर्क प्रदान गर्दछ र कम्पनीले बिटकोइन, इथेरियम जस्ता क्रिप्टो करेन्सीलाई अल्टरनेटिभ पेमेन्ट मेथडका रूपमा मात्रै स्वीकार गर्दछ र कम्पनीले आफूसँग आबद्ध सदस्यहरूलाई कम्पनीको प्रफिटबाट रिवार्ड्सहरू प्रदान गर्दछ। यो कम्पनीको उद्घोष हो, मेरो होइन, हाम्रो होइन, कम्पनीको उद्घोष हो। र कम्पनीले के होइन भन्ने कुरा स्पष्ट गरेको छ भने कम्पनीले सेयर बेचिरहेको छैन। थपमा कम्पनी ग्याम्बलिङ, इन्भेस्टमेन्ट, लटरी, क्रिप्टो करेन्सी, फरेक्स कम्पनी जस्तो कम्पनी पनि हुँदै होइन, किनभने यो मेरो उद्घोष होइन, कम्पनीको उद्घोष हो। कम्पनीले इन्भेस्टमेन्टको लागि अफर गरेकै छैन। अर्थात् क्राउड वानमा मेम्बर बनिरहँदा हामी कम्पनीमा इन्भेस्टमेन्ट गरिरहेका हुँदैनौँ, हामी एजुकेसन प्रोग्राम किनिरहेका हुन्छौँ। सँगसँगै कम्पनीले कुनै पनि प्रकारको भिडियो गेम्सहरू, सोसियल गेम्सहरू डेभलप पनि गरेको हुँदैन। यहाँ म विशेष आग्रह आबद्ध भइसकेका सदस्यहरूको लागि गर्न चाहन्छु, कम्पनीले जे भनेको छ त्यो भनौँ, कम्पनीले जे होइन भनेको छ त्यो पनि भनौँ। किनभने यो मेसेज गलत गइरहँदा विभिन्न देशहरूमा स्थापित कानुनले यी कुरा बाँच्दाखेरि कम्पनीलाई गलत भन्ने भइरहेको छ र नेपाल सन्दर्भमा म भन्छु यताको प्लेटफर्म र यताको प्लेटफर्ममा केही कानुन बाजे होलान्, तर कम्पनीले होइन भनेको कुरा होइन नै भन्नुपर्छ र हो भनेको कुरा हो नै भन्नुपर्छ। म यसलाई फेरि पनि जोड दिँदै अगाडि बढेँ। कम्पनीले तपाईँ हामीलाई ग्लोबल नेटवर्क दिन्छ मित्रहरू। ग्लोबल नेटवर्कबाट कम्पनीले हामीलाई दुईवटा प्लेटफर्म दिन्छ। एउटा हो एन्टरप्रेन्योरसिप। यो एन्टरप्रेन्योरसिपको प्लेटफर्मबाट तपाईँ हाम्रा लागि इम्प्लोइमेन्ट अर्थात् सेल्फ इम्प्लोइमेन्टको अवसर सिर्जना भएको छ। यो क्राउड वानमा आबद्ध नभएको साथीहरूलाई थाहा छैन होला, तर क्राउड वानमा आबद्ध भइसकेको साथीहरूलाई स्पष्ट रूपमा थाहा छ कि सेल्फ इम्प्लोइमेन्ट क्रिएट भइसकेको छ। तर कुन प्लेटफर्मबाट? मैले अघि भने एन्टरप्रेन्योरसिपबाट। अर्को प्लेटफर्म छ सेल्स। हजुर, सेल्सबाट पनि अर्को एउटा सुन्दर अवसर सिर्जना भएको छ। त्यो के भने सोर्स अफ इन्कम। अझ म यहाँ भन्न रुचाउँछु सेकेन्डरी सोर्स अफ इन्कम। म नेपालमा छु, मेरो प्राइमेरी सोर्स अफ इन्कमको लागि मैले सम्पूर्ण समय दिएको छु, काम गरेको छु। फेरि पनि क्राउड वानको लागि अलिकति मात्रै समय दिएको छु सर। मैले तपाईँहरूलाई भन्दैछु, सम्पूर्ण सर तथा म्याडमहरू, तैपनि सेकेन्डरी सोर्स अफ इन्कमबाट मलाई सपोर्ट गरेको छ। यो दुईवटा प्लेटफर्म सुन्दर प्लेटफर्म छ। यसको बारेमा तपाईँहरू अफलाइनबाट अझ बुझ्न सक्नुहुन्छ। क्राउड वानले स्पष्ट शब्दमा भनेको छ मित्रहरू, त्यो के भनेको छ भने क्राउड वानले आफूले आफ्नो उत्पादन कुनै पनि रूपमा बेच्दैन, किनभने क्राउड वानसँग आफ्नो उत्पादन छैन। यसले के गर्ने गरेको छ भने थर्ड पार्टी पार्टनर्स, अरू नै कम्पनीको उत्पादनहरू बेच्ने गरेको छ। अब क्राउड वान त पहिलो कम्पनी होइन नि यस्तो गर्ने। योभन्दा अगाडि Amazon.com, Alibaba.com, नेपालको सन्दर्भमा भन्नुपर्दा मुन्चा.com, तपाईँको दराज अनलाइन जस्ता कम्पनीहरू पनि प्रचलित छन्। उनीहरूले आफ्नो उत्पादन बेच्दैनन्, अर्काकै उत्पादन बेचेर पनि त्यो लेभल हासिल गरिसक्नु भएको छ ती कम्पनीहरूले। अब क्राउड वानले पनि त्यही कुरा गर्ने गर्छ। तर यहाँ तपाईँहरूलाई ध्यान दिनुपर्ने कुरा के हो भने क्राउड वानले अर्को एउटा थपमा एउटा सुन्दर काम गर्ने गर्छ। त्यो के हो भने कस्टमर एक्विजिसन। भन्नुको मतलब
सोशल मिडिया प्लेटफर्मका रूपमा जाने कम्पनीहरूले अरूको उत्पादन बेच्ने काम त गरिरहेका छन्, तर क्राउड1ले दुईटा काम सँगै गरेको छ। अरूको उत्पादन बेच्ने काम पनि गरेको छ भने क्राउड1ले कस्टमर एक्विजिसन भन्ने पक्षबाट विक्रेता र क्रेतालाई एउटै प्लेटफर्ममा राखेर लाने काम गरेको छ, जसको अर्थ के हुन्छ भने तपाईँ हामीले सिंगल युनिट कहीँबाट किन्यौँ भने महँगो पर्छ भने त्यही सामान हामीले क्राउड1को प्लेटफर्मबाट किन्यौँ भने हामी कस्टमर क्रेताहरू हामीलाई सस्तो पर्न आउँछ। यो प्लेटफर्म क्राउड1ले दिएको छ। साथमा क्राउड1 100% मोबाइल बिजनेस कम्पनी हो मित्रहरू। यो जहाँबाट पनि गर्न सकिन्छ, जुनसुकै बेला पनि गर्न सकिन्छ र जसले पनि गर्न सक्छ। जसले पनि भन्दा क्राउड1मा आबद्ध भएको जसले पनि र क्राउड1मा आबद्ध हुँदा पनि यदि व्यापारिक कुरा गर्ने हो भने सक्रियले गर्ने हो, निष्क्रियले हुँदैन, किनभने झुटो कुरो बोल्नु हुँदैन। अब आउनुहोस्, 100% मोबाइल बिजनेस भनिरहँदा योभन्दा विगतमा धेरै मान्छेहरूलाई नेटवर्किङ बेसबाट आएका धेरै स्क्यामहरूले सर्वसाधारणलाई फसाएको कुरा ठाउँमा छ। यो कुरालाई यदि क्राउड1 हो भने स्क्याम हो भने यसमा भाग नलिन हामी आग्रह गर्दै यो कुरा म सेयर गर्न चाहन्छु। यदि स्क्याम हुन्थ्यो भने सञ्चालकहरूले आफ्नो परिचय दिँदैन। अब उहाँ हुनुहुन्छ फाउन्डर योनास एरिक वेर्नर, उहाँ हुनुहुन्छ सिइओ योहान स्टाइल भन होल्स्टाइन, उहाँ हुनुहुन्छ नेटवर्क डिरेक्टर पिटर ज्याकब्सन, उहाँ हुनुहुन्छ टेक्निकल डिरेक्टर यान्स लरेन्सर, उहाँ हुनुहुन्छ सिसिओ अथवा सिओ योहान ओस्टरडल। म यो भनिरहेको छुइनँ कि उहाँ यो 5 जना मान्छे जसलाई मैले देखाएँ उहाँहरू संसार प्रसिद्ध हुनुहुन्छ, यो भनिन। तर यो चाहिँ म ठोकुवा गरेर भन्छु, उहाँहरू आफ्नो फिल्डको माहिर, एकदम माहिर व्यक्तित्वहरू हुनुहुन्छ। उहाँलाई नेटवर्क डिरेक्टर भनेर चिनिन्छ, उहाँलाई सिरियल एन्टरप्रेन्योर सेलिब्रिटी भनेर चिनिन्छ। उहाँ त संसारको एमएलएम कम्पनीका डिरेक्टर लेभलका हरेक मान्छेलाई ट्रेनिङ दिएर स्थापित बनाउन सफल हुनुहुन्छ। उहाँ 20औं वर्ष आफ्नो टेक्निकल सेक्टरमा काम गरेको अनुभव प्राप्त संसारको सफल टेक्निकल इन्जिनियरको रूपमा सफ्टवेयर सेक्टरमा हुनुहुन्छ र उहाँ 15औं वर्ष नेटवर्कको क्षेत्रमा काम गरेको सफलता प्राप्त गरेको व्यक्ति हुनुहुन्छ। उहाँहरू यदि स्क्याम सञ्चालन गरेको भए उहाँहरूले आफ्नो नाम खोल्नुहुन्न थियो। मैले पद सहित दिएको छु मित्रहरू। त्यसकारण यो स्क्याम होइन भन्ने कुरा एकातिर प्रमाणित हुन्छ भने अर्कोतिर लिगालिटीको कुरा आउँछ। अब लिगेसीको कुरा आइरहँदा स्थानीय कानुन फरक कुरा हो, तर इन्टरनेसनल लेभलमा क्राउड1 नेटवर्क लिमिटेडका रूपमा मैले आफ्नो भाषाबाट भनेको छुइनँ, कम्पनीको भाषाबाट भनेको छु। क्राउड1 नेटवर्क लिमिटेडका रूपमा यो कम्पनी संयुक्त अरब एमिरेट्सको दुबईमा स्थित छ। पत्रचार गर्ने पोस्ट बक्स नम्बर यहाँ छ र सबभन्दा ठुलो कुरो यो कम्पनीले के कुरा सार्वजनिक गरेको छ आफ्नो ब्याक अफिसमा भने आइसिसी, अझ म छोट्याएर भन्छु, आइसिसी इन्टरनेसनल च्याम्बर्स अफ कमर्सको दर्ता नम्बर 20160342 प्राप्त यो कम्पनी भनेर आफूलाई उद्घोष गरिरहेको छ। यो मेरो भाषा होइन है मित्र, यो कम्पनीको भाषा हो। क्राउड1 नेटवर्क लिमिटेडका रूपमा यो कम्पनीले यो दर्ता नम्बर प्राप्त गरेको छु भनेर ब्याक अफिसमा उल्लेख गरेको छ। अब मैले विश्वास गरेँ, यो फरक कुरा हो। हजुरहरूले गर्नु नगर्नु आफ्नो ठाउँबाट एडिट गर्नुहोला। थपमा पेमेन्टको सेक्टरमा यो कम्पनीले फेसिलिटेट गरिरहँदा अर्को एउटा नाम दिएको छ, इम्प्याक्ट क्राउड टेक्नोलोजी। यो कम्पनी स्पेनको म्याड्रिडमा अवस्थित छ। ट्याक्स आइडी नम्बर एनआइएफ स्पेनमा भएकोले एनआइएफ भनियो। B88429436 नम्बर प्राप्त छ भनेर आफ्नो ब्याक अफिसमा उल्लेख गरेर अगाडि आएको कम्पनी। मैले यो अर्थले विश्वास गरेँ। थपमा यो कम्पनीले भर्चुअली पनि आफ्नो लागि उल्लेख गरेको छ www.crowd1.com मा गएर खोजियो भने यी कुराहरू उपलब्ध हुन्छ भनेर यो कम्पनीले स्पष्ट रूपमा व्याख्या गरेको कारणले मैले
यो कम्पनीलाई यी तीनैवटा ठाउँमा खोज्दा सही साबित भएकोले ठिकै होला भनेर म अगाडि बढेँ। मलाई ठिकै लाग्यो। त्यति मात्रै होइन मित्र, यो कम्पनीले आफ्नो वैधानिकता प्रस्तुत गरेको छ Alexa.com मा। Alexa र्याङ्किङमा Alexa यस्तो एउटा साइट हो Amazon.com, संसारको नम्बर 1 धनी व्यक्तिको कम्पनी Amazon को Alexa चाहिँ उसको सर्चिङ साइट हो र यो ठाउँमा डाइरेक्ट सेलिङ कम्पनीजहरूको एउटा र्याङ्किङ गर्ने गर्दछ Alexaले। र यो र्याङ्किङमा गजबको कुरा के छ भने यो र्याङ्किङमा Alexaले त्यो मात्रै कम्पनीहरूलाई यहाँ राख्ने गर्दछ जुन कम्पनी WFDSA वर्ल्ड फेडरेसन अफ डाइरेक्ट सेलिङ एसोसिएसनमा मान्यता प्राप्त हुन्छ। त्यो मान्यता प्राप्त कम्पनीको लिस्टिङमा क्राउड1 नम्बर 1 कम्पनीमा छ यतिखेर संसारको। अर्थात् 2 वर्ष पुग्दा नपुग्दै क्राउड1 डाइरेक्ट सेलिङ कम्पनीको लिस्टिङमा नम्बर 1 कम्पनी हुनुको पछाडि र Alexa र्याङ्किङमा आउनुको पछाडि इन्टरनेसनल लेभलबाट चाहिँ यो वैधानिक छ मित्रहरू। यो फरक कुरा हो कि नेसनल लेभलबाट, जस्तो कि विभिन्न देश, म अहिले पनि भनौँ म नेपालमा छु, नेपालमा अहिलेसम्म क्राउड1ले लिगासी प्राप्त गर्न अलिकति एक्सर्साइज बाँकी नै छ। सम्भवतः कम्पनीको तर्फबाट कसैले प्रयास गरिराख्नु भयो होला। म चाहिँ कम्पनीको मान्छे होइन, म चाहिँ एउटा तपाईहरू जस्तै एउटा नेटवर्कर भएकोले मलाई थाहा छैन। तर WFDSAबाट वर्ल्ड वाइड रूपमा मान्यता प्राप्त कम्पनीका रूपमा संसारको नम्बर 1 कम्पनीका रूपमा क्राउड1 रहेको छ। अझ म तपाईहरूलाई भनौँ, यदि तपाईँ आफ्नो देशमा, आफ्नो मुलुकमा कुनै पनि नेटवर्क कम्पनीको नाम सुन्नुहुन्छ भने यो सर्च भन्ने बक्समा गएर त्यो कम्पनीको नाम हान्नुस् र त्यो कम्पनीको नाम यहाँ लिस्टिङमा आयो भने WFDSAबाट मान्यता प्राप्त भन्नुहोस्। यदि छैन भने WFDSAबाट मान्यता प्राप्त नभएको कम्पनीमा म काम गर्दिनँ भन्दा पनि तपाईलाई खासै घाटा हुँदैन। किनभने नेपाल यो WFDSA भन्दा पर गएर भनौँ UNO सँग सम्बन्धित छ। युनाइटेड नेसन्स अफ अर्गनाइजेसनसँग नेपाल सदस्य राष्ट्र भएको नाताले विश्वको कानुनलाई नेपालले मान्ने गर्दछ भने WFDSA पनि लगभग डाइरेक्ट सेलिङ एसोसिएसनको UNO जस्तै हो। यदि यहाँ तपाईले त्यो नाम हान्दा त्यो कम्पनीको नाम यहाँ लिस्टिङ हुँदैन भने तपाई बुझ्नुस् त्यो लोकल रूपमा चलेको स्क्याम हो। यदि स्क्याम होइन भने WFDSAमा त्यो कम्पनी जानुपर्छ, त्यो दम छ भने। नेपालमा पनि धेरै कम्पनी छन्, उनीहरूले यदि आफूलाई नेपाली सामु आफूलाई कानुनी प्रमाणित गर्नुपर्छ भने यहाँ नाम हान्दा त्यो कम्पनी यहाँ लिस्टिङ हुनुपर्छ, अनि हामी विश्वास गर्छौँ। कम्तीमा म चाहिँ विश्वास गर्छु। त्यो मेरो मान्यता हो। तपाईहरूले मेरो मान्यता मान्नुपर्छ त्यो जरुरत होइन, तर मैले तपाईहरूलाई आइडिया सेयर गरेको। आउनुहोस् म अगाडि बढेँ। यो कम्पनीले आफूलाई ग्लोबल रूपमा प्रस्तुत गरिरहँदा ग्लोबल रूपमा अनलाइन प्रडक्ट र सर्भिसलाई प्रमोट गर्ने गर्दछ। अनलाइन ख्याल गर्नुहोला मित्रहरू, यो कम्पनीले अनलाइन प्रडक्ट र सर्भिसलाई प्रमोट गर्ने गर्दछ। म तपाईहरूलाई सोध्छु, यदि तपाईँ विगतमा नेटवर्क गरेको हो भने नेटवर्क गरिरहँदा कुनै पनि कम्पनीको वस्तु तथा सामानलाई तपाईँ हामीले घर घरमा दैलो दैलोमा बोकेर हिँड्ने कम्पनी राम्रो कि अनलाइन नै भएको राम्रो? अब तपाईहरूलाई लाग्छ घर दैलोसम्म पुर्याउनु पर्छ भने क्राउड1 सही कम्पनी होइन। तर क्राउड1को प्लेटफर्मबाट अनलाइन यदि कुनै पनि प्रडक्टको प्रमोट हुन्छ, तपाईले घर घरमा बेच्न पर्दैन भने क्राउड1 वास्तवमा सही प्लेटफर्म हो। र ग्लोबल रूपमा भनिरहँदा म अझ यहाँ स्पष्ट पार्न चाहन्छु, नेपालमा ग्लोबल रूपमा तपाईँ हामीले प्रमोट गर्नुपर्ने धेरै प्रडक्टहरू होलान्। सबभन्दा पहिलो प्रडक्ट त हाम्रो टुरिज्म नै हो। टुरिज्मलाई विदेशीको घर घरको दैलोमा गएर हामीले बेच्न सक्दैनौँ मित्रहरू। तर क्राउड1को प्लेटफर्मबाट भोलि टाइअप मात्रै गऱ्यौँ, म अहिले पनि भन्छु, सही कुरा भन्छु, म नेसनल टुरिज्म बोर्डले क्राउड1सँग टाइअप मात्रै गर्यो भने नेपालमा
आजसम्म आएको भन्दा बढी टुरिस्टहरू आउँछ। यो कुरो मलाई मेरो भ्रम होला, मलाई चाहिँ विश्वास छ। अनलाइन हो क्या यो चाहिँ, बेच्न जान पर्दैन, युरोप अमेरिका बेच्न जान पर्दैन, अनलाइन क्राउड वानको प्लेटफर्म बिक्री हुन्छ। त्यस्तोमा अहिलेसम्म लाइफ ट्रान्सले यही कुरा बिक्री गर्दैछ, तपाईँ हामी बन्द कोठाबाट बुक गरेर जान सक्छौँ। ग्रेट हबले एजुकेसन प्याकेज बिक्री गर्छ, सँगसँगै एफिल्गो र मिगिस्टरले अहिले बिक्री गरिरहेको प्रडक्ट सम्भवतः नेपाल सन्दर्भबाट यो त्यति सुन्दर नहोला, किनभने एफिल्गोले बिक्री गर्छ तपाईको अनलाइन गेमलिङ र बेटिङका क्षेत्रमा भने मिगिस्टरले सोसियल मिडिया गेमिङका क्षेत्रमा बिक्री गर्दछ। अब आउनुहोस् टप एजुकेसनको कुरामा। ग्रेट हबले तपाईँ हामीलाई फेसिलिटी गरेको छ अनलाइन रियल इस्टेट र सोसियल मिडियाका क्षेत्रमा। रियल इस्टेट र सोसियल मिडिया नै किन सवाल हो। रियल इस्टेट र सोसियल मिडिया किन हो भने किनकि तपाईँ हामीले प्राप्त गर्ने रिटर्नका क्षेत्र धेरै राम्रा छन्। सबै ठाउँबाट यदि बुद्धि पुर्याएर परिश्रम गर्ने मान्छेले काम गर्छ भने सबै ठाउँबाट पैसा कमाउन पाउँछ। तर रियल इस्टेट र सोसियल मिडिया चाहिँ रिटर्न दिने क्षेत्रमध्येमा सबभन्दा अलिकति तुलनात्मक रूपमा बढी रिटर्न दिने क्षेत्रहरू हुन्। त्यसकारण रियल इस्टेट र सोसियल मिडियाका क्षेत्रमा एजुकेट गरियो भने मान्छेले बढी इन्कम गर्ने, रिटर्न बढी पाउने क्षेत्र हुन्छ भनेर ग्रेट हबले वर्ल्ड क्लास एजुकेसन चाहिँ रियल इस्टेट र सोसियल मिडियाका क्षेत्रमा गर्ने गरेको छ। र सँगसँगै हामीसँग पिटर ज्याकब्सन सर, मैले अघि पनि भने उहाँ संसारका सर्वाधिक सफल कम्पनीहरूको संस्थापकहरूलाई ट्रेनिङ दिएर सफलता प्राप्त गरेको एकजना ट्रेनर हुनुहुन्छ। उहाँले हामीलाई निःशुल्क फ्रीमा एभ्री सन्डे सेन्ट्रल युरोपियन टाइमको अपराह्न 2 बजे हरेक आइतबार सन्डे स्कुलका नाममा हामीलाई एजुकेट गर्नुहुन्छ। अब विचार गर्नुहोस् मित्रहरू, डलरौं खर्च गरेर अरूले लिने एजुकेसन हामी फ्रीमा पाइरहेका छौँ। अब फ्री भनिरहँदा म भन्छु फेरि हामीले पो पैसा तिर्दैनौँ, क्राउड वानले उहाँलाई पैसा तिर्छ र उहाँले हामीलाई, हामी चाहिँ फ्रीमा पाउँछौँ तर उहाँले चाहिँ फ्रीमा दिएको चाहिँ हुँदैन। तथापि हाम्रो व्यक्तित्व विकास र हाम्रा जीवनका लागि उपयोगी शिक्षा अर्थात् लाइफको लागि जीवन उपयोगी शिक्षा उहाँले प्रदान गर्नुहुन्छ भने घाटा यहाँ पनि छैन। अगाडि जाउँ मित्रहरू। रेजिनल पनि प्रडक्टहरू स्याफर साउथ अफ्रिकामा, ट्रिब्युट नाइजेरियामा अहिले प्रमोट भइरहेको छ। नेपालले पनि वर्ल्ड वाइड कुनै पनि प्रडक्ट प्रमोट गर्न सकेन। नेपाल मात्रै नभनौँ, नेपाली प्रडक्ट र सर्भिस प्रोभाइडरहरूलाई यदि उहाँहरूले सक्नु भएन भने सार्कमा मात्रै गर्यो भने पनि रेजिनल प्लेटफर्म क्राउड वानमा ओपन फ्लोर छ। किनभने यो प्लेटफर्म चाहिँ रेजिनल होला तर यहाँ आउने मान्छेहरू चाहिँ ग्लोबल हुन्छ। त्यसकारण क्राउड वान नेपालको सन्दर्भमा जहिले पनि सुन्दर प्लेटफर्म हो मलाई लाग्छ। मलाई लाग्दैमा म सही छु भन्ने होइन, मलाई लाग्दा म गलत हुन सक्छु, यो फरक कुरा हो। तर मलाई चाहिँ लाग्छ नेपालको प्रडक्टलाई हामीले क्राउड वानको प्लेटफर्ममा लग्यौँ भने यहाँबाट नेपाल र नेपालीको लागि बढी फाइदा हुन्छ भन्ने मलाई चाहिँ लाग्छ है। आउनुहोस्, यो कम्पनीमा कुनै पनि व्यक्तिगत रूपमा, अब यो राष्ट्रिय रूपमा संस्थागत रूपमा जानु फरक कुरा हो। व्यक्तिगत रूपमा तपाईँ यो कम्पनीबाट बढी फाइदा लिन चाहनुहुन्छ भने यो कम्पनीमा सक्रियतापूर्वक सदस्यता लिनको लागि एजुकेसन प्याकेज लिनै पर्ने हुन्छ मित्रहरू। र एजुकेसन प्याकेज 4 वटा क्याटेगोरीमा छ। 990 BP को व्हाइट, 2990 BP को ब्ल्याक, 7990 BP को गोल्ड र 24990 BP को टाइटानियम। यो बीपीबाट भनिरहँदा यहाँहरूले क्लियर नहोला, यसलाई मोनिटरी भ्यालुमा लैजाँदा 990 BP भन्नाले 79 युरो, 2990 BP भन्नाले 279 युरो, 7990 BP भन्नाले 779 युरो अनि 24990 BP भन्नाले 2479 युरो। अब यहाँ स्पष्ट हुनुपर्ने कुरा के हो भने अहिलेसम्म भ्रम यही त छ, क्राउड वानमा आबद्ध भएको मान्छेले यो रकम तिरिरहँदा लगानी भन्नुहुन्छ, यो होइन मित्रहरू। यहाँ क्लियर हुन जरुरी छ र यो कुरो जस्ताको तस्तै नयाँ मान्छेलाई भन्न जरुरी छ। हामीले
€99 तिरे पनि, €299 तिरे पनि, €799 तिरे पनि, €2499 तिरे पनि यो रकम हाम्रो यो कम्पनीमा लगानी चाहिँ होइन। किनभने कम्पनीले स्पष्ट रूपमा व्याख्या गरेको छ यो रकम भनेको एजुकेसन प्याकेजको मूल्य हो। त्यसो भए €79 मा के पाइन्छ त भन्दा ब्रोन्ज प्याकेज, €279 मा ब्रोन्ज प्लस सिल्भर, €779 मा ब्रोन्ज सिल्भर प्लस गोल्ड, €2479 मा ब्रोन्ज सिल्भर गोल्ड प्लस प्लाटिनम। म अहिले पनि भन्छु नेपाल सन्दर्भका साथीहरूलाई लगायत कुनै पनि देशमा नेपाली भाषा बुझ्ने साथीहरू हुनुहुन्छ भने क्राउड वानको प्याकेज बिक्री गरिरहँदा तपाईहरूले स्पष्ट गर्नुहोस् कि त्यो मान्छेले दिएको रकम लगानी होइन क्या। म आफै भन्छु मैले लिएको छु एउटा प्याकेज, त्यो मेरो यो क्राउड वान दिएको लगानी होइन, त्यो एजुकेसन प्याकेजको मूल्य हो मित्र। तर कम्पनीले तपाईँ हामीलाई कस्टमर एक्विजिसन, जो धेरै मान्छेले बुझ्दैन अहिले, ब्याचलर लेभलको म्यानेजमेन्ट पढेको मान्छेले कस्टमर एक्विजिसन भनेर अहिले मैले भर्खरै एउटा सवालमा अलिकति ट्विस्ट गरेँ भने उसले जवाब दिँदैन। तर सवाल के छ भने क्राउड वानले कस्टमर एक्विजिसन गरेको छ र त्यो कस्टमर एक्विजिसन गर्दा कस्टमरलाई लामो समय राख्नुपर्छ। त्यसो भए वाइट प्याकेजमा क्राउड वानले फ्रीमा त्यो एक्विजिट गर्दा दिने गर्छ 50 युनिट क्राउड वान रिवार्ड फ्रीमा, 279 ब्ल्याक प्याकेजमा 150, गोल्ड प्याकेजमा 500 अनि टाइटानियम प्याकेजमा 1750 युनिट C1 रिवार्ड तपाईँ हामीलाई फ्रीमा दिएको हुन्छ। म जोड दिँदैछु, फ्रीमा दिएको हुन्छ। हामीले यसको पैसा तिरेको हुँदैनौँ। हामीले तिरेको पैसा जति छ यो यसको बारेमा एजुकेसन प्याकेज लियौँ। क्राउड वानले हामीलाई एक्विजिट गर्नका लागि C1 रिवार्ड फ्रीमा दिन्छ। अब यो C1 रिवार्डको भ्यालु के हो? C1 रिवार्डको भ्यालु दुईवटा छ मित्र, एउटा छ लङ टर्म, एउटा छ सर्ट टर्म। लङ टर्ममा चाहिँ यो चित्रमा जस्तै छ, यहाँ यो मान्छेको हातमा एउटा बिउ छ, यो तल खसाले रोपेपछि उम्रिन्छ, बढ्दै बढ्दै गएपछि रुखले त फल दिन्छ। सेम एउटा क्राउड वान रिवार्डको अहिलेको विद्यमान त्यो अहिले एक्जिस्टिङ एक्सचेन्ज रेट भनेको पर युनिट €2 छ। अहिले €2 भएको, excuse me, someone is speaking over there. जीवन सर, sorry to interrupt. हजुरको स्क्रिन शेयर भयो हजुर। कहाँबाट भएन हजुर? मैले देखिरहेको छैन, अरूले देख्नु भएको छ कि? कहाँसम्म थियो म्याम? तपाईको स्क्रिन स्टक भएको थियो। यस यस यस, दिस इज ओके नाउ। यो भन्दा अगाडि कहाँसम्म थियो सांसद? यता ग्लोबल प्रोडक्ट सम्मको आउनुस् त। अझै पछाडि। यस यस, यहीँतिर होला। ओके, शब्दमा मैले धेरै भने क्षमा गर्नु होला। आज मेरो कारणले अलिकति 10 मिनट जति पछाडि जाने भयो। यो ग्लोबल प्रोडक्टसम्म आइपुगेँ। अब अगाडि म बढ्न चाहेँ। टप एजुकेसनको बारेमा मैले शब्दमा अघि व्याख्या गरेँ। ग्रिड हबले रियल इस्टेट र सोसियल मिडियाका बारेमा प्रमोट गर्ने गरेको छ मित्रहरू। रियल इस्टेट र सोसियल मिडिया, रियल इस्टेट र सोसियल मिडिया नै किन? किनभने हामीले हरेक क्षेत्रबाट पैसा कमाउँछौँ, तर रियल इस्टेट र सोसियल मिडिया चाहिँ तुलनात्मक रूपमा अरूभन्दा बढी इन्कम दिने क्षेत्र भएकोले यो क्षेत्रमा एजुकेट गर्न चाहन्छ क्राउड वानले। मैले अघि पनि बढी टाइम लिएको भएकोले म अलिकति शब्दमा व्याख्या गरेको भएकोले म अलिकति स्पिड गएँ। अब तपाईहरुलाई मैले अर्को शेयर गर्नुपर्ने कुरा के हो भने सन्डे स्कुलका रूपमा पिटर ज्याकब्सन सरले शेयर गर्नुहुन्छ हामीलाई जहिले पनि। पिटर ज्याकब्सन म तपाईहरुलाई यहाँ हाइलाइट गर्दै आउँछु, एमएलएम एक्सपर्टका रूपमा परिचित हुनुहुन्छ र उहाँले संसारका अत्यन्तै सफलतम एमएलएम कम्पनीका सञ्चालकहरूलाई उहाँले ट्रेनिङ दिएर सफलतापूर्वक स्थापित हुन सहयोग गर्नु भएको छ। त्यो कारणले उहाँ जहिले पनि सम्मानित हुनुहुन्छ र हामीलाई हरेक
आइतबार सेन्ट्रल युरोपियन टाइमको अपराह्नको 2 बजे हामीलाई फ्रीमा ट्रेनिङ दिनुहुन्छ र यो फ्री चाहिँ हुँदैन, उहाँले चाहिँ लिनुहुन्छ। यो पैसा चाहिँ क्राउड वानले दिन्छ, तपाईँ हामीले दिनु पर्दैन, हामी चाहिँ फ्रीमा लिन्छौँ। मैले यस्तै कुरा भनेको थिएँ र त्यही कुरा हो। अब अगाडि मैले तपाईँहरूलाई भनेको थिएँ रिजनल रूपमा पनि सेफर साउथ अफ्रिकामा, ट्रिब्युट नाइजेरियामा प्रमोट भइरहेको छ र हामीले पनि नेपालबाट हाम्रा प्रडक्टहरू, मलाई लाग्छ यहाँ कोही न कोही त त्यस्तो सर्भिस तथा प्रडक्ट प्रोभाइडर व्यक्तित्व हुनुहुन्छ, हामीले पनि क्राउड वानको प्लेटफर्मबाट यो कुरो प्रमोट गऱ्यौँ भने हामी बढी फाइदा लिन सक्छौँ। मैले कुरा गर्दै थिएँ क्राउड वानमा सफलतापूर्वक सक्रियतापूर्वक अगाडि जानका लागि क्राउड वानले दिएको सहुलियत सुविधाहरू प्राप्त गर्नका लागि हामीले एजुकेसन प्याकेज लिनै पर्छ र त्यो एजुकेसन प्याकेज 4 प्रकारका छन्। पहिलो छ 990 बीपी को व्हाइट, दोस्रो छ 2990 बीपी को ब्ल्याक, तेस्रो छ 7990 बीपी को गोल्ड, चौथो छ 24990 बीपी को टाइटानियम। अब यो बीपीबाट क्लियर भएन पनि भनेको थिएँ 990 बीपी भनेको 99 युरो, 2990 बीपी भनेको 299 युरो, 7990 बीपी भनेको 779 युरो अनि 24990 बीपी भनेको 2479 युरो। यहाँ ख्याल गर्नुपर्ने, फेरि पनि मैले दोहोऱ्याएँ, हामीले यो रकम तिरिरहँदा यो कम्पनीमा इन्भेस्टमेन्ट होइन, हामीले चाहिँ एजुकेसन प्याकेज लिइरहेका हुन्छौँ। मित्रहरू, जति नयाँ मित्र हुनुहुन्छ तपाईभन्दा नयाँलाई भन्दा त्यही नै भन्नु होला, यो कम्पनीमा यो पैसा दिइरहँदा हामी लगानी गरिरहेका हुँदैनौँ, नो इन्भेस्टमेन्ट। यो चाहिँ हामी एजुकेसन प्याकेज लिन्छौँ। एजुकेसन प्याकेज के पाउँछौँ त भन्दा व्हाइटमा हामी पाउँछौँ ब्रोन्ज, ब्ल्याकमा पाउँछौँ ब्रोन्ज प्लस सिल्भर, गोल्डमा पाउँछौँ हामी ब्रोन्ज सिल्भर प्लस गोल्ड, टाइटानियम पाउँछौँ ब्रोन्ज सिल्भर गोल्ड प्लस टाइटानियम। तर कम्पनीले हामीलाई कस्टमर एक्विजिट गरिरहेको छ। यसको अर्थ के हो भने तपाईँ हामी कम्पनीमा आबद्ध भएपछि लामो समय रहनुपर्छ, त्यसको लागि कम्पनीले तपाईँ हामीलाई केही पनि चार्ज गरेको छैन, फ्रीमा हामीलाई उपहार दिइरहेको छ। व्हाइटमा 50 युनिट C1 रिवार्ड, ब्ल्याकमा 150 युनिट, गोल्डमा 500 युनिट, टाइटानियममा 1750 युनिट C1 रिवार्ड। अब कुरा आयो C1 रिवार्ड के हो, किनभने यो त फ्रीमा पायौँ। यो चाहिँ के हो भने यो चित्रले व्याख्या गर्छ, यो मान्छेको हातमा एउटा सानो बिउ छ, यो रोपेपछि यहाँ टुसाउँछ, त्यसपछि बढ्छ, बढ्दै बढ्दै गएपछि रुख हुन्छ, फल दिन्छ, यो त सबैलाई थाहा छ। सेम यसै गरेर C1 रिवार्डले हामीलाई प्रदान गर्छ के भने एक्जिस्टिङ भ्यालुमा एक्सचेन्ज रेट पर युनिट एउटा C1 रिवार्डको अहिले 2 युरो रहेको छ मित्रहरू। अब भविष्यमा यसको कति युरो हुन्छ अथवा कति डलर हुन्छ त्यो चाहिँ तपाईहरूले पनि खोज्नुपर्ने जिम्मेवारी हो, किनभने तपाईहरू अब डिजिटल इन्डस्ट्रीको कुरा गर्दै हुनुहुन्छ, यो धेरै माथि पुग्छ भन्ने तपाईहरूले खोजेपछि विश्वास गर्न सक्नुहुन्छ। यो चाहिँ भयो के भने कम्पनीले एक्जिस्टिङ भ्यालु राखेको छ एक्सचेन्ज रेट पर युनिट 2 युरो। तर यो त भयो कहिले भने कम्पनी चाहिँ अनलाइन स्टक एक्सचेन्जमा गएपछि हामीले अनलाइन बेच्न पाउने भ्यालु भयो। यो अहिले 2 युरो छ, पछि धेरै माथि होला, फरक कुरा हो। तर कम्पनी स्टक एक्सचेन्जमा नजाँदा चाहिँ हामीले पाउने के त भन्दा यो चाहिँ के भने रिकरिङ अर्निङ। तपाईँ हामीले जति C1 रिवार्ड रिजर्भ गर्छौँ त्यसको आधारमा कम्पनीको प्रफिटको 40% चाहिँ हामी तपाईलाई क्वार्टरली क्यास पे आउट गर्छ कम्पनीले। यो कम्पनीको प्रावधान रहेको छ। सेप्टेम्बर 15 मा भर्खर बिक्री वितरण भइरहेको थियो यो, र अब डिसेम्बर 15 मा हुन्छ। कम्पनीले तपाईँ हामीले 7 प्रकारका बोनसको अवसर दिन्छ। फेयर अफ लस बोनस, स्ट्रिमलाइन बोनस, लङ टर्म रेसिडुअल बोनस, एजुकेसन प्याकेज सेल्स बोनस, म्याचिङ बोनस, कस्टमर रिफरल बोनस, एक्टिभ युजर पुल। यो 7 प्रकारका मध्येमा म तपाईलाई पहिला 7 प्रकारका त्यो बोनस भन्दा अगाडि म तपाईहरुलाई स्पष्ट पार्न चाहन्छु। हामी कम्पनीको कस्टमर भएको नाताले तपाई हामीले के पाउँछौं भन्दा कम्पनीको प्रफिटको 20% चाहिँ डिस्काउन्ट पाउँछौं। हजुर, म भन्दैछु कम्पनीको प्रफिटको 20% तपाई हामी डिस्काउन्ट पाउँछौं।
त्यो कुनमा भने कम्पनीले प्रमोट गरेको सबै प्रडक्टमा, तर माइग्रेट हबको प्रडक्टमा भने यो लागू हुँदैन। माइग्रेट हब अर्थात् अघि भर्खर मैले योभन्दा अगाडि भनेको एजुकेसन प्याकेजमा चाहिँ हामी यो डिस्काउन्ट प्राप्त गर्दैनौँ। अब अगाडि आउने तपाईँ हामीले प्राप्त गर्ने फाइदाहरूको कुरा गरौँ। फाइदा यो लिनेको लागि है मित्रहरू, सबैले पाउँछ जरुरत भएन। यसलाई कति साथीहरूले यो प्लान हेरेपछि प्रलोभन भनेको पनि छन्। यो प्रलोभन होइन मित्रहरू, यो गर्नेको लागि हो, नगर्नेको लागि होइन। जो मान्छेले त्यत्तिकै आउँछ भन्छ भने क्राउड वान त नगर्दा नै हुन्छ। क्राउड वान गर्दा मैले के गर्नुपर्छ थाहा हुनुपर्छ। पहिलो कुरा छ, यहाँ कुरा आउँछ, स्पष्ट पार्छु म मित्रहरू, मेरो प्रयास हो है, मैले भन्दैमा स्पष्ट हुनुपर्छ, जरुरत भएन। 15% कम्पनीको मुनाफाको 15% कस्टमर सेल्स बोनसमा वितरण हुन्छ मित्रहरू। तर यो चाहिँ तिनीहरूको लागि मात्रै हो जसले रिफर गर्यो। मानिलिउँ एले बीलाई रिफर गर्यो भने बीले कम्पनीबाट सामान किन्यो भने एले 15% पाउँछ। स्पष्ट हुन जरुरी छ, सबैले पाउँदैन। त्यस्तै 25% एक्टिभ युजर पुलमा छ। अब यो चाहिँ कसले पाउँछ भने एले बीलाई रिफर गर्यो र बीले कम्तीमा 3 महिनामा एउटा प्रडक्ट किन्यो भने एक्टिभ युजर पुलमा पुग्छ र कम्पनीको मुनाफाको, कम्पनीको टोटल टर्नओभरको होइन, मुनाफाको 25% चाहिँ त्यहाँ बाँड्न राख्छ र हरेक 3 महिनामा एकपल्ट किन्ने मान्छे चाहिँ यो पुलमा पुग्छ र त्यो रकम ऊ एक्लैले पाउने होइन, त्यस्तो जतिजना हुन्छ तिनीहरूले बाँडेर लिन पाउने हो। अर्को रह्यो 60%, यो चाहिँ अलिकति फरक कुरा छ। यो चाहिँ 40-40-20 का आधारमा कम्पनीले वितरण गर्ने गर्दछ। त्यसलाई यसरी वितरण गर्ने गर्दछ। 20% वितरण गर्छ कम्पनीले कम्पनी रनिङ कस्टमा, 40% रेसिडुअल इन्कममा, 40% क्राउड वान रिवार्डमा। र स्ट्रिमलाइन बोनसका रूपमा तपाईँ हामीलाई क्राउड वान रिवार्ड प्राप्त हुने गर्दछ। त्यो चाहिँ कम्पनीमा तपाईँ हामी उपलब्ध भएको अर्थात् तपाईँ हामी एफिलिएट भएको मितिले हामीले केही नगर्दा पनि प्राप्त हुन्छ र त्यसको बारेमा अर्को स्लाइडमा व्याख्या गर्नेछु। अब आयो यो चाहिँ हरेक बुधबार वितरण गर्ने हुन्छ र यो कसरी हुन्छ भने मानिलिउँ कुनै पनि व्यक्ति कम्पनीमा आबद्ध भयो तर त्यो कम्पनीले यो लेभललाई पनि ख्याल गर्नुपर्ने हुन्छ, यो जिम्मेवारी पनि ख्याल गर्नुपर्ने हुन्छ, यो कम्पनीको प्लेटफर्म पनि ख्याल गर्नुपर्ने हुन्छ। मानिलिउँ कम्पनीमा कुनै पनि व्यक्ति आबद्ध भयो तर एउटा पनि प्याकेज बिक्री गर्न सकेन। ख्याल गर्नुहोस् है मित्रहरू, फेरि पनि म दोहोऱ्याउँछु, यो कम्पनीमा सक्रियतापूर्वक अगाडि बढ्नको लागि कम्पनीको एजुकेसन प्याकेज सेल्स गर्नै पर्छ। यदि उसले एउटा पनि प्याकेज बिक्री गरेन, जिरो, एकजना पनि बिक्री गरेन, तर कम्पनीमा ऊभन्दा पछाडि 250 भयो भने यो मान्छे लेभल 1 क्वालिफाई हुन्छ र हरेक हप्ता उसले एकजना पनि रिफर गर्न नसक्दा पनि उसले प्राप्त गर्छ 1.25 युनिट C1 रिवार्ड। यो चाहिँ प्यासिभ, एउटा मात्रै काम नगर्दा पाउने भनेको यो मात्रै हो। किनभने कम्पनीमा हामीभन्दा पछाडि 250 त हुन्छ नै हुन्छ, हामीले जिरो गरे पनि लेभल 1 त भयौँ। हामी हरेक हप्ता 1.25 युनिट C1 रिवार्ड पाउँछौँ। तर योभन्दा बढी पाउन चाहिँ अब चाहिँ काम गर्नै पर्छ। जस्तो कि हामीले एकजना रिफर गऱ्यौँ र हामीभन्दा पछि कम्पनीमा 10,000 मान्छे आए भने हामी लेभल 2 हुन्छौँ र हामी पाउँछौँ हरेक हप्ता 2.5 युनिट C1 रिवार्ड। हामी 2 जना रिफर गऱ्यौँ, हामीभन्दा पछाडि कम्पनीमा 25,000 मान्छे आए र अब हामी लेभल 3 पुग्यौँ, हामी प्राप्त गर्छौँ हरेक हप्ता 3.75 युनिट C1 रिवार्ड। अब यो भनिरहँदा पनि अलिकति कन्फ्युजन गर्नु हुँदैन, सत्य जे छ त्यो बोल्नुपर्छ। व्हाइट प्याकेज लिनेले लेभल 4 भन्दा माथि जान पाउँदैन, ब्ल्याक प्याकेजले लेभल 8 भन्दा माथि जान पाउँदैन, एवं रीतले गोल्ड प्याकेजले लेभल 12 भन्दा माथि जान पाउँदैन। त्यो भन्दा माथि एउटै मात्रै टाइटानियम जान पाउँछ, तर त्यहाँ पनि कन्डिसन्स अप्लाई। त्यो के भने डिरेक्ट गर्नुपर्ने मान्छेको संख्या र कम्पनीमा त्यो व्यक्ति मेम्बर भएपछिको आबद्धताको संख्या, यो दुईवटा म्याचअप भएपछि लेभल बढ्छ र 20औं लेभलसम्म कम्पनीले निर्धारित गरेको 20 लेभल छ
12 पछि अझै 8 लेभल छ, त्यो चाहिँ टाइटानियम प्याकेजले मात्रै पाउँछ। अगाडि आउनुहोस् मित्रहरू, अब आउँछ रेसिडुअल इन्कम 40%, कम्पनीको प्रफिटको 40% चाहिँ रेसिडुअल इन्कममा वितरण गर्ने प्रावधान रहेको छ। 40%। हजुर, यो 40% कसरी वितरण हुन्छ म अलिकति व्याख्या गर्ने दुस्साहस गरेँ। यो कम्पनीमा कुनै पनि मान्छे सदस्य भइरहँदा यदि त्यो मान्छे लेभल 1 मा पुग्नु छ भने उसले एउटा जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। त्यो के गर्नुपर्ने हुन्छ भने मित्रहरू, ऊ लेभल 1 मा पुग्नको लागि यता दायाँपट्टि हेर्नु होला, राइट ह्यान्ड साइडको 500 बाइनरी ब्यालेन्स गरेर क्यास गर्नुपर्छ। एवं रीतले त्यो मान्छेले 10,000 बाइनरी पोइन्ट गर्यो भने लेभल 5 पुग्छ, 1 लाख गर्यो भने लेभल 8 पुग्छ, अनि 1 करोड गर्यो भने लेभल 11 पुग्छ। एवं रीतले यता दाहिनेपट्टि भएको बाइनरीलाई ब्यालेन्स गर्दै जाँदा, क्यास गर्दै जाँदा अनि यो यताको लेभल बढ्ने गर्छ। अब हुन्छ के त भन्दा कम्पनीको 40% प्रफिट चाहिँ यहाँ आएर वितरण हुने हुन्छ। त्यो 40% रकम, म फेरि पनि 40 पनि हाइलाइट गर्न चाहे हजुरहरूलाई। यो 40% रकम भनेको मानिलिउँ 2.1 मिलियन अर्थात् 21 लाख रहेछ। यदि 21 लाख चाहिँ 40% भयो भने कम्पनीको 21 लाख प्रफिट चाहिँ यो 21 वटा पुलमा वितरण हुने गर्छ। बराबरी 21 वटा पुलमा 1-1 लाख हुन्छ के त भन्दा यदि कुनै पनि व्यक्ति लेभल 1 क्वालिफाई भयो भने उसले यो 1 लाख भित्र बाँडेर लिन पाउँछ। तर त्यो मान्छे लेभल 19 मा पुग्यो भने उसले 19औं लेभलको त पाउँछ नै पाउँछ, सँगसँगै उसले 1 लेभल 1 देखि 19 सम्मको पाउने गर्दछ। त्यसकारण यहाँ बुझ्नुपर्ने कुरा के छ भने जति जति लेभल अप हुन्छ त्यति त्यति तपाईँ हामीले यो रेसिडुअल इन्कम बढी पाउने गर्दछौँ। अब अगाडि तपाईँहरूलाई फेयर अफ लसको कुरा गर्नुपर्ने भयो। एकदम 14 डेजमा 14 दिनमा रजिस्ट्रेसन भएको मितिले 14 दिनभित्रमा 4 जना गर्नुपर्ने हुन्छ। 4 वटा टाइटानियम गर्यो भने 3150 युरो, 4 वटा गोल्ड गर्यौँ भनेदेखि 1005 युरो, 4 वटा ब्ल्याक गर्यौँ भने पाउँछौँ हामी 350 युरो, अनि 4 वटा व्हाइट गर्यौँ भने हामी पाउँछौँ 125 युरो। यो चाहिँ सेम प्याकेज भयो। यदि कम्बिनेसन प्याकेज आयो भने चाहिँ के हुन्छ भने सबभन्दा सानो जे हुन्छ त्यो पाउँछौँ। अर्थात् हामीले रिफर गरेको मध्येमा सबभन्दा सानो प्याकेज व्हाइट भयो भने 125 युरोमा चित्त बुझाउनु पर्ने हुन्छ। तर यसमा अलिकति फरक कुरा पनि छ। यो तपाईँहरूको अपलाइनको लिडरसँग सल्लाह गर्नु होला। अहिले इपिक प्रमोसन चलेको छ, 4 वटा व्हाइट गर्ने अनि तिनीहरूलाई टाइटानियममा अपग्रेड गर्दा यसको चाहिँ अलिकति पर्सेन्टेज फरक छ। यो चाहिँ हजुरहरूले अपलाइनसँग कुरा गर्नु होला। आउनुहोस् अब एजुकेसन प्याकेज सेल्स बोनस चाहिँ यो लेफ्ट र राइटमा विभेद भएको छ र लेफ्ट र राइटमा यो एजुकेसन प्याकेज पाउनलाई चाहिँ लेफ्टमा एउटा राइटमा एउटा गर्नै पर्ने हुन्छ। लेफ्टमा एउटा राइटमा एउटा गर्नै पर्ने हुन्छ। मैले फेरि दोहोऱ्याएर भने यो लेफ्टमा एउटा राइटमा एउटा भएन भने एजुकेसन प्याकेज सेल्स बोनस पाउँदैनौँ। अब लेफ्टमा एउटा भयो 90 पोइन्ट, राइटमा एउटा भयो 90 पोइन्ट। यो 90 पोइन्ट लेफ्ट र राइटमा हुने बित्तिकै यो दुईटा जोडिन्छ 180 पोइन्ट। 10:1 युरोले 18 युरो हामीलाई प्राप्त हुन्छ। यो चाहिँ 1:1 बाट हामी प्राप्त गर्छौँ। तर अब लेफ्टमा एउटा राइटमा एउटा गरिसकेको मान्छे हामी, राइटमा 450 पोइन्ट बाँकी रह्यो। हुन्छ के त भन्दा अब राइटमा 450 बाँकी रह्यो, लेफ्टमा 0 छ। अब लेफ्टमा 90 आउने बित्तिकै 1:3 रेसियोले 90 को 3 गुणा यो 450 बाट खान पाउँछौँ हामी 270। 90 र 270 जोड्दा हुन आउँछ 360। 36 युरो हामी प्राप्त गर्दछौँ 1:3 रेसियोमा। ख्याल गर्नुहोस्, यहाँ 450 थियो जसमा 270 खाइसक्यौँ हामीले। अब बाँकी रहन्छ 180। अब 180 बाँकी रहिसकेपछि यता 90 आयो भने अब फेरि पनि 1:2 रेसियो पुग्यो। 90 दुना 180, यो दुईटै जोडेर लिन पायौँ, हुन्छ 270। त्यसको हुन्छ 27 युरो, त्यो हामी पाउँछौँ। अब हेर्नुहोस्, यतापट्टिबाट क्यान्सल गर्दै थियो, यता 180 थियो, त्यो पनि अब 180 खाइसकेपछि अब यता रह्यो 0।
0 रहेपछि मानिलियौँ एकातिर फेरि 90 भयो, 0 भइसक्यो, यता 90 भयो, अर्को 90 आयो त फेरि पनि प्रब्लम भएन। 1:1 रेसियोमा 90 दुना 180 BP को 18 युरो कम्पनीले हामीले प्रदान गर्छ। अर्थात् एक्सक्युज मी, कम्पनीको यति फ्लेक्सिबल पोलिसी रहेको छ, 1:3 भए पनि दिन्छ, 1:2 भए पनि दिन्छ, 1:1 भए पनि दिन्छ। यो 3 वटा मध्ये कुनै पनि कन्डिसन भए कम्पनीले प्रदान गर्ने गर्दछ। ख्याल राख्नुपर्ने कुरा, योभन्दा अगाडि हामीले लेफ्ट एउटा राइट एउटा चाहिँ गर्नुपर्ने हुन्छ। त्यसपछि यो 3 वटा कन्डिसन हामी प्राप्त गर्ने गर्छौँ मित्रहरू। अब आउनुहोस्, अर्को रहेको छ म्याचिङ लेभल। म्याचिङ लेभल बोनसको बारेमा कम्पनीले 5 वटा म्याचिङ लेभल तोकेको छ, 1 2 3 4 5। म्याचिङ लेभल 1 को लागि हामीले डाइरेक्ट 4 जना, 2 को लागि 8, 3 को लागि 12, 4 को लागि 16, 5 को लागि 20 पर्सनल डाइरेक्ट रिफर गर्नुपर्ने हुन्छ। यतिले पुग्दैन मित्रहरू। यहाँ प्याकेजमा पनि जरुरी छ म्याचिङ लेभलको लागि 1 को लागि व्हाइट, 2 र 3 को लागि ब्ल्याक, 4 को लागि गोल्ड र 5 को लागि टाइटानियम हुन जरुरी छ। अब म्याचिङ लेभल बोनसले कसरी काम गर्छ भने, मानिलियौँ हामी म्याचिङ लेभल 1 को लागि क्वालिफाई भयौँ भने अब हुन्छ के त भन्दा, यो 4 जनाले एजुकेसन प्याकेज सेल्स बोनस जति प्राप्त गर्नुहुन्छ त्यसको 10% हामीलाई प्राप्त हुन्छ। म्याचिङ लेभल 2 भन्नुको अर्थ लेभल 1 बाट 10%, लेभल 2 बाट 10%, अर्थात् जेनेरेसन 1 2 बाट। म्याचिङ लेभल 3 क्वालिफाई भएपछि जेनेरेसन 1 बाट 10, 2 बाट 10, 3 बाट 10। 4 क्वालिफाई भएपछि जेनेरेसन 1 बाट 10, 2 बाट 10, 3 बाट 10, 4 बाट 10 र एवं रीतिले 5 क्वालिफाई भएपछि जेनेरेसन 1 बाट 10%, 2 बाट 10, 3 बाट 10, 4 बाट 10, 5 बाट 10% हामी प्राप्त गर्दछौँ। अब म तपाईहरुलाई यति धेरै भनिरहँदा म अहिले पनि भन्छु मित्रहरू, यो प्रलोभन होइन, यो चाहिँ काम गर्न सक्नेको लागि हो। किनभने मैले फिल गरेको छु, काम नगर्दा मैले पनि नपाएको, काम गर्दा अलिअलि पाएको छु, त्यस्तो धेरै होइन। तर यहाँहरूलाई म के भन्छु भने, कति साथीहरूले कम्पनीको ग्यारेन्टी के, कम्पनीको ग्यारेन्टी चाहिँ के, कम्पनीले दिन्छु भनेको कुरा दिन्छ कि दिँदैन भन्ने त होला, तर मलाई चाहिँ आजसम्म कम्पनीले दिएको छ है मित्रहरू। अब आयो इपिक प्रमोसन। इपिक प्रमोसन भनेको के हो भने मित्रहरू, इपिक प्रमोसन भनेको चाहिँ कुनै पनि एउटा प्याकेज लिँदा त्यो भन्दा एक स्टेप अगाडि माथि जानु। जस्तो कि व्हाइट लियो भने अटोमेटिकली ब्ल्याक हुनु। हजुर, व्हाइट लियो भने ब्ल्याक हुन्छ। व्हाइटको 79 युरो हो, ब्ल्याकको 279। बेनिफिट के हुन्छ त भन्दा 79 युरोबाट 279 को प्याकेज पाइरहँदा 200 युरो हामीले तिर्न परेन। अनि C1 रिवार्ड पनि बढी पाइयो, 100 युनिट, टोटलमा 400 युरो हामीले फाइदा हुँदो रहेछ इपिक प्रमोसन। ब्ल्याक प्याकेज लियौँ भने हामी ब्ल्याक प्याकेज लिँदा गोल्डमा जान्छौँ। फाइदा के त भन्दा तिर्नु पर्ने 500 युरो तिर्न परेन। अनि C1 रिवार्ड पनि 350 युनिट बढी पाउँछौँ, 1200 युरो बराबरको फाइदा हुन्छ। अब गोल्ड प्याकेज लियौँ भने हामी जान्छौँ फेरि टाइटानियम प्याकेज। अब यहाँ हुन्छ के भने तिर्नु पर्ने 1700 युरो तिर्न परेन, 1250 युनिट C1 रिवार्ड बढी पाउँछौँ, टोटलमा 4200 युरो बराबरको फाइदा पाउँछौँ। टाइटानियम प्याकेज लियौँ भने हामी जान्छौँ टाइटानियम प्रोमा र बेनिफिट हुन्छ तिर्नु पर्नेबाट 1500 युरो तिर्न परेन, C1 रिवार्ड 1750 बढी युनिट पाउँछौँ, 5000 युरो बराबरको फाइदा पाउँछौँ। अब यहाँ सवाल आउँछ, कम्पनीले तिर्न पर्नेबाट पनि यत्रो धेरै, त्यो पनि युरोमा डिस्काउन्ट दिन्छ, अनि युनिट पनि यति धेरै दिन्छ C1 रिवार्डको, यो चाहिँ कसरी कम्पनीले धान्छ भन्ने सवाल आउँदो रहेछ बढी। यसको लागि तपाईहरु लिडरशिपको ट्रेनिङमा आउनुस्, तपाईहरु क्लियर हुनुहुन्छ, एकदम क्लियर हुनुहुन्छ। आउनुस्, यो कम्पनीमा सबभन्दा बढी कहाँबाट जाँदा फाइदा हुन्छ भने टाइटानियम प्याकेज नै हो मित्रहरू। हजुर, कम्पनीको सर्वाधिक सुन्दर प्याकेज भनेको टाइटानियम हो। टाइटानियम भयो भने हामी तपाईले बढी फाइदा लिन सक्छौं। कसरी भने टाइटानियम प्याकेज लिएपछि C1 रिवार्ड हामी पाउँछौं 1750 युनिट, सँगसँगै हामी पाउँछौं स्ट्रिमलाइन बोनस 20 लेभलसम्म, सँगसँगै पाउँछौं हामी म्याचिङ लेभल 5 सम्म, अनि विकली इन्कम पनि 75000 युरो सम्मको लागि टाइटानियम प्याकेजको लागि मात्रै खुल्ला छ। यदि टाइटानियम प्याकेज लिएनौं भने 10000 युरोमा खुम्चिन्छ। त्यसकारण बढी भन्दा बढी इन्कम लिनको लागि
टाइटानियम प्याकेज सर्वाधिक सुन्दर हो र लिने बित्तिकै फाइदा 1750 युनिट C1 रिवार्ड हो। अब टाइटानियम प्याकेजको मूल्य कति त भन्दा 2479 युरो। तर मित्र यो अहिले इपी पूर्णसम्म चाहिँ 2479 युरो तिर्न पर्दैन, यसको मूल्य छ 579 युरो। कसरी? तपाईँ पहिला 79 युरोबाट व्हाइट लिनुहोस्। 79 युरोबाट व्हाइट लिने बित्तिकै यो प्रमोसनमा यो व्हाइट चाहिँ ब्ल्याक हुन्छ, अर्थात् तपाईँको भ्यालु हुन्छ 279। अब तपाईँले गोल्ड हुनको लागि 500 थप्नु पर्यो, गोल्ड भयो, अटोमेटिकली यो हुन्छ टाइटानियम। अर्थात् अब 79 + 500 बराबर 579 मा तपाईँ टाइटानियम हुनुभयो। तिर्नुपर्ने कति? 2479। प्रमोसनमा कतिमा पाइयो? 579। बचत कति भयो? 79 युरो। विचार गर्नुहोस् मित्रहरू, यो म तपाईहरुलाई प्रलोभन दिइरहेको छुइनँ, झुक्क्याइरहेको छुइनँ। म भ्रममा छु भने म भ्रममा छु, तपाईहरु भ्रममा नपर्नुस्। तर म चाहिँ विश्वास गर्छु, किनभने C1 रिवार्डले भविष्यमा दिने कुरा म चाहिँ अन्दाज गर्न सक्छु। तपाईलाई विश्वास लाग्दैन, नगर्नुस्। लाग्छ आफ्नो जिम्मेवारीबाट गर्नुस्। 1900 युरो तिर्न नपर्ने एउटा अवसर 1750 युनिट C1 रिवार्ड लिनको लागि तपाई आफू आश्वस्त हुनुहुन्छ भने लिनुस्, हुनुहुन्न भने नलिनुस्। तर क्राउड वनमा आएपछि सबभन्दा सुन्दर भनेको यही अवसर हो मित्रहरू। अन्त्यमा दुई तीनटा कुरा भन्छु। पहिलो कुरा, मैले तपाईहरुलाई जे कुरा शेयर गरे यो कम्पनीको तर्फबाट इन्भिटेसन पर्चेजको लागि तपाईहरुलाई गरेको अफर इन्भिटेसन होइन। सुरुमा नेमसरबाट अघि नै जानकारी भएको छ, हामी कम्पनीको अपोइन्टेड स्टाफ होइनौं। हामीले तपाईहरुलाई तपाईहरु जस्तै मेम्बर भएर शेयर गरेका छौं। यो इन्फर्मेसन पर्पजको लागि तपाईहरुलाई जानकारी मात्रै गराएको। हामीले जानकारी गराउँदैमा तपाईले अन्धविश्वास गर्नुपर्छ जरुरी भएन। म अहिले पनि भन्छु, तपाईले आफ्नो जिम्मेवारी आफैले सम्हाल्ने गरी निर्णय लिन जरुरी छ। मैले लिए फरक पर्दैन, तपाईले लिनुपर्छ जरुरत होइन। सँगसँगै यदि कोही पनि सदस्य हुनुहुन्छ भने कम्पनीको एउटा इलिगल भनेर करार गरेको कुरा भन्छु। तपाईहरुले क्राउडमा आउँदाखेरि मनग्गे पैसा आउँछ भने कसैलाई फस्ने गरी खबर नदिनु होला र तपाईले त्यस्तो गर्नुभयो भने तपाईको अपलाइनलाई फसाउँछु नसोच्नुस्। तपाईको नाममा कम्प्लेन भयो भने कम्पनीको स्पष्ट प्रावधान छ। त्यसकारण म ढुक्क भएर बोल्छु। मैले कसैलाई झुक्किएर बोलेको छु भने मेरो कम्प्लेन जाने बित्तिकै क्राउड1ले मलाई कारबाही गर्छ, किनभने म इलिगल हुँ। तर मैले सत्य बोलेको छु भने क्राउड1ले मलाई कहिले पनि कारबाही गर्दैन। जो गलत बोल्छ त्यो इलिगल हो र उसले जीवनभरि क्राउड1को अकाउन्ट लिन नपाउने गरी कारबाही गर्छ। ढिलो र चाँडो क्राउड1 हरेक राष्ट्रको सम्मानित कम्पनी भएर आउने कुरामा कुनै दुविधा छैन भन्ने मलाई चाहिँ विश्वास छ। यति भन्दै यहाँहरुको सकल शुभमको कामना गर्दै म प्रेजेन्टेसनबाट बिदा हुन चाहन्छु र समयको लागि धन्यवाद दिँदै म मेरो आदरणीय नेम सरलाई ओभर टु यु नेम सर भन्दै बिदा हुन्छु। धन्यवाद। थ्याङ्क यू जीवन सर। आज तपाईको प्रेजेन्टेसनको लागि फेरि पनि धेरै धेरै धन्यवाद। हामी डेली प्रेजेन्टेसन्समा लाइभ प्रेजेन्टेसन्स दिँदै आएको पनि हामी लगभग 4-5 महिनामा पुगेको छ भने त्यसपछि हामी टेस्टिमोनियल्स मा जान्छौँ। आज मलाई 2टा टेस्टिमोनियल्स छ र आज मसँग को होस्टमा हामी 4 जना छौँ। 4 जनामा अहिलेसम्म हाम्रोमा रेगुलरमा साम लामाजी, जीवन सर अनि निराज शर्माजी हामी रेगुलर थियो भने आजबाट मैले फ्युचर प्रेजेन्टर, लेडी प्रेजेन्टर को रूपले पनि लिएको छु। उहाँलाई पनि को होस्ट दिएको छु। उहाँ हुनुहुन्छ निनाम कुलुङ, निनाम राई जी। अघि बीचमा सहयोग गर्नुभयो जीवन सरको त्यो स्लाइड। म ड्राइभिङ थियो, म चाहिँ अलिकति छोटो ड्राइभिङ पर्छ यो बीचमा, मोबाइलमा थिएँ। सामजी र निनामजीलाई धेरै धेरै धन्यवाद जीवन सरलाई करेक्सन गरिदिनु भएकोमा। बीचमा डिस्टर्ब भएकोमा त्यसमा फेरि अपोलोजाइज भन्न चाहन्छु। प्रेजेन्टेसनमा के कति बुझ्नुभयो एकैपटकमा नबुझ्नु सक्छ। त्यो
सायद प्रेजेन्टेसनमा पनि भर पर्छ अथवा हरेक कुराले गर्दा तपाईलाई प्रश्न नहुनु चाहिँ स्वाभाविकै हो। एकैचोटिमा पहिलो पटक कतिलाई एउटा एनर्जी दिन्छ, सुनौलो मौका अपर्च्युनिटी रहेछ भनेर केही हतार गर्ने दिन्छ नि, कतिलाई चाहिँ त्यति नदेला। तर यो प्रेजेन्टेसन्स चाहिँ हामीले कुन तरिकाले डेलिभर गर्छ भने हरेक पेजमा त्यो स्ट्रेस कसरी गर्छौँ भने हो के होइन केमा मात्रै स्ट्रेस गर्छौँ। त्यो गर्नलाई तपाईलाई अहिले भर्खरै नै जोइन हुनुहोस्, यस्तो मौका कहीँ पाउँदैन भन्ने खालको त्यस्तो एकदमै ब्लाइन्डेड तरिकाले ल्याएर तपाईलाई केही नबुझिकन छिटो रिक्रुटिङ गराउने तरिकाकोमा हाम्रो कदापि त्यो कदम छैन। म एकछिनपछि कभर गर्छु त्यो पनि। मैले आज एकजनाको कल रिसिभ गरेँ र उहाँ कुन स्टेजमा रहेछ र मसँग के खालको कुराहरू भयो भनेर। यही चिजलाई अभोइड गर्ने मैले उहाँलाई बोलाएको थिएँ, यहाँ देखेन यहाँनिर। अहिले हामी 460 छ र यस्तो यो नहोस् भन्नुको पनि एउटा रिजन हो भने अर्को यो बोलेको चिजहरू रेकर्डेड छ। हामी भोलि यदि कोर्टमै गएर बोल्ने हो भने पनि हामी कतै कसैलाई ढाँट्ने, छल्ने, स्क्याम गर्ने शब्दहरू कहीँ पनि ल्याएको छैन। यो यही नै एभिडेन्स इनफ हुन्छ कि हामीले के बोलेको छ, कम्पनी के हो, कम्पनीको बारेमा बोल्दाखेरि हामी भोलि नेपालीमा हो भलै तर यसलाई ट्रान्सलेट गरेर पनि के अरे इङ्ग्लिसमा गरेर पनि हामीले भोलि त्यो उतार्न सक्यौँ, के अरे चाहिएमा परेमा त्यो पनि गर्न सकिन्छ भने यस्तो अवस्थामा बिजनेस पनि भन्ने फेरि यो पनि भन्ने खालको बिचमै अलिकति मिक्स रियाक्सन दिन सक्छ। तपाईँलाई सत्य चिज दिनलाई अलिकति टाइम लाग्छ। त्यो हामी सबै हाम्रो मानवको उहरूमा छोटो टाइममा रिजल्ट धेरै खोज्ने खालको सबै हुन्छ हामीमा। छोटो खोजीमा ओभरनाइटमा सपना देखेर परिवर्तन गर्ने त्यस्तो सोचहरू हामी धेरै हुन्छ। यदि त्यो हो भने चाहिँ वी आर रङ, हामी गल्ती हुन्छ त्यो चाहिँ। किनभने नबुझिकन कतैबाट संसारमा त्यहाँ त्यस्तो चिज छैन जहाँ हाम्रो भाग्यलाई त्यतिकै आउने होला। कतै एक दुईजनालाई लोट्री पर्ला, द्याट्स अ डिफरेन्ट केस। बट दिस इज एउटा यस्तो प्लेटफर्म हो जहाँ दुःख गर्नेलाई रिवार्ड पाउँछ, दुःख गरेकोले चाहिँ उसले नतिजा पाउँछ। यही दुःख गर्नेको लागि कसरी गर्ने भनेर हामीले सेयर गर्नेको गराउनुको चाहिँ के अरे यसको उद्देश्य हो भने आजको के भन्छ पहिला मलाई एकजना व्यक्ति हुनुहुन्थ्यो, म मिसिङ आउट, एकजना उहाँको नाम म मोबाइलमा हेर्छु र पहिला चाहिँ म हाम्रो निनामजीलाई भन्नु दिन चाहन्छु किनभने सिन्स हर सेल्फ इज को होस्ट तपाईँकोबाटको नेक्स्ट के भन्छ टेस्टिमोनियल्सको लागि कसलाई दिनुभएको थियो उहाँलाई को होस्ट गरिदिनुहोस्। तपाईँले नै को होस्ट गर्न सकिन्छ। को होस्ट गरेर उहाँको टेस्टिमोनियल सेयर गर्नको लागि पुकारिदिनुहोस्। निनामजी, ओभर टु यु। हजुर, थ्याङ्क यू नेम सर। आज यहाँ टेस्टिमोनियलको लागि मेरो डाउनलाइनबाट हुनुहुन्छ मिला राई बहिनी, जसले चाहिँ भर्खरै फेयर अफ लस लिनुभएको छ र उहाँ यहाँ हुनुहुन्छ होला र उहाँलाई म आफ्नो टेस्टिमोनियल राख्नको लागि अनुरोध गर्दछु। प्लिज मिला राई बहिनी आइदिनु होला। तपाईँको माइक अनम्युट गरेर। मिला राई। मिला राईजी अनम्युट गर्नुहोस्। हेलो। हजुर। हजुर नमस्कार सर, सुनिरहनु भएको छ? हजुर एकदमै। नमस्कार। हजुरलाई चाहिँ फर्स्ट अफ अल त नि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने यति राम्रो यति ठुलो अपर्च्युनिटी प्लेटफर्म चाहिँ हामी नेपाली माझमा ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई। अनि सबैलाई नमस्कार भन्न चाहन्छु यहाँ जति पनि आज उपस्थित हुनुहुन्छ यो मिटिङमा, जुम मिटिङमा। म चाहिँ काठमाडौँबाट मिला राई बोल्दैछु। अनि अब म चाहिँ निनाम्बु म्यामको डाउनलाइनर, अनि उहाँ चाहिँ नाना पनि भन्छु मेन, अनि उहाँ तेजकुमार राईको मेन चाहिँ डाउनलाइनर उहाँको हो म। अनि म चाहिँ के भन्न चाहन्छु भने अब मैले चाहिँ यो प्लेटफर्मलाई चाहिँ एकदम ठुलो अपर्च्युनिटी मेरो लाइफकै टर्निङ पोइन्ट सम्झेर चाहिँ अहिले यसलाई चाहिँ मैले सुरुवात गरिरहेको छु। अनि अब
हजुरहरूले पनि अब राम्ररी बुझेर अब राम्रोसँगले उ गरेर चाहिँ यसमा बुझ्नु होला सुरुमा भन्न चाहन्छु। सुरुमा त म पनि अब त्यस्तै भइरहेको थिएँ, के हो कसो हो धेरै कुराहरू बुझिनँ मैले पनि। तर अब बुझ्दै जाँदाखेरि मैले अपलाइनरहरू म्याम सरहरूलाई पनि बुझाउँदाखेरि चाहिँ यो चाहिँ हामी अब जति पनि गृहिणीहरू छौँ, जति पनि अब घरमा बसिरहेको हुन्छौँ, बालबच्चा सम्हालेर आफ्नो फ्यामिलीलाई सम्हालेर बसिरहेको छ, उनीहरूको लागि चाहिँ हामी लेडिजको लागि चाहिँ एकदम अपर्च्युनिटी जस्तो लाग्यो मलाई चाहिँ। अनि घरमा पनि हेर्न मिल्ने, अनि बाहिर हामी पनि आफ्नो सेल्फ इम्प्लोइमेन्टको लागि चाहिँ के गर्न सकिने प्लेटफर्म रहेछ भनेर चाहिँ मैले त्यसरी लिएँ। अनि मेन चाहिँ मलाई मोटिभेट गर्नुहुने निनम्बु म्यामलाई उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँले म पनि सुरुमा त 2-4 दिन त धेरै नै कस्तो हो के हो भनेर म एकदम हतोत्साही भएको थिएँ। धेरै अब कतिले नेगेटिभ थिङ्कहरू भन्नुभयो, नेगेटिभ कुराहरू गर्नुभयो। तर उहाँले चाहिँ धेरै मोटिभेट गर्नुभयो। तर अहिले चाहिँ म एकदम यो क्राउड रन प्रति चाहिँ पोजिटिभली लागिरहेको छु। किनभने यसले चाहिँ हाम्रो पनि नेपालमा हाम्रो नेपालमा पनि केही गर्ने चाहिँ गर्न सकिन्छ, अथवा नेपाललाई पनि किन डिजिटलतिर चाहिँ नलाने, हामी चाहिँ किन डिजिटलबाट चाहिँ वञ्चित हुने भन्ने चाहिँ मलाई त्यस्तो लागेर चाहिँ म यसलाई एकदम आत्मसाथ लिएर चाहिँ अगाडि बढिरहेको छु। त्यसैले सबैले बुझिदिनु होला, एकचोटि आइदिनु होला, सँगै मिलेर हातेमालो गरेर अगाडि बढौँ, सबैले सपोर्ट गरिदिनु होला। राम्रो छ, अब हजुरहरूको चोइस हो बस्नु नबस्नु भनेको, तर एकचोटि मिटिङमा बसेर बुझ्दाखेरि राम्रो हुन्छ भन्न चाहन्छु सबैलाई म। अब सबैले मिलेर गर्दा चाहिँ अब जुनै पनि कुरा एकजनाले गर्न इम्पोसिबल हुन्छ, सबै मिलेर हातेमालो गरेर गयो भने पोसिबल नहुने कुरा यो संसारमा केही पनि छैन जस्तो लाग्छ। अब यही हो, म त अरू त के भन्नु, अब सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सर नमस्कार, ओभर टु यु। नमस्कार, थ्याङ्क यू। तपाईँ आफू चाहिँ कहिले चाहिँ के ऱ्याङ्कमा कता पुग्ने तपाईँको लक्ष्य के छ, के गर्नु लाइफमा टर्निङ पोइन्ट आयो त भन्नुभयो। सो वाट एक्ज्याक्टली टर्निङ पोइन्ट चाहिँ तपाईँ? हजुर सर, मेरो चाहिँ यस्तो भयो सर, अब मैले चाहिँ अब 13 डेज भयो एराउन्ड मैले चाहिँ फेयर अफ लस पाएछु। मेरो चाहिँ अब अझै अगाडि नै चाहिँ एकदम मेरो टार्गेट छ। म चाहिँ मेरो चाहिँ सुरुमा त मेरो माइन्डसेट नै के थियो त, म 14 डेज एन्नी म खान्छु फेयर लस भन्ने चाहिँ मलाई त्यो लागेको थियो। तर मैले त्यो चाहिँ हासिल गर्न सकेँ र नेक्स्ट टाइम चाहिँ म गर्न सक्छु केही न केही चाहिँ यो प्लेटफर्ममा भन्ने चाहिँ मलाई त्यति चाहिँ हिम्मत छ सर। वेल डन, ओके, कङ्ग्रेचुलेसन फर सेक्युरिङ फेयर अफ लस। 14 दिनको अन्तरालमा 2 दिनमा गरौँ, 13 दिनमा गरौँ, 14 दिनमा। इभन हिजो अघि बिहान एकजना भाइको 5 मिनट मौका हुँदाखेरि एउटा कोड दिनुहोस्, 5 मिनटमा 5 मिनट बाँकी हुँदाखेरि पनि फेयर अफ लस उसले सेक्युर गर्यो। अनि इनकेस सिस्टमले दिएन भने मलाई भन्नु भनेर स्क्रिनसट पनि गरेर राखेको छ। इभन 1 मिनटमा पनि हामीले त्यो गराउनु भनेको एउटा प्राप्त, त्यो एउटा पहिलो एचिभमेन्ट हो फेयर अफ लस। त्यसपछि तपाईँको टिम लिडर 1 बाट सुरु हुन्छ। अभियसली आफ्नो स्पिड त आफ्नो ठाउँमा छँदैछ, जति आफूले गर्छ त्यसको नतिजा भोलि पाउँछ। त्यही नै तपाईँको हाम्रो सबैको टर्निङ पोइन्ट भनेको हो। र जसले गर्दा यो चिज मार्फत हामीले हाम्रो हरेक चिज बदल्नु छ। आर्थिकको पाटोमा त यसले सहयोग दिन्छ, हाम्रोमा एटिच्युडमा, हाम्रो एजुकेसन्समा, हामीले भविष्यमा आउने चिजहरूलाई अँगाल्नेमा, लिगल र इलिगलकोमा हुनुभन्दा पनि एजुकेट आवरसेल्फ, हामी एजुकेट गरौँ, हामीले चाहन्छ, हामीले गर्छ भने देयर आर वेज। त्यो हो, त्यसको लागि चाहिँ त्यो फेरि पनि तपाईँको लागि आइदिनु भएको पनि धेरै धेरै धन्यवाद। र भविष्यमा पनि तपाईँहरूले ऱ्याङ्क होल्ड गरिसकेपछि फेरि पनि तपाईँको टिम लिएर आउनु होला भन्दै आजको लागि धेरै धेरै धन्यवाद। म अगाडि बढ्न चाहन्छु। र आजको अर्को चाहिँ मैले अहिले नाम आएँ मोबाइलमा के भन्छ हेरेपछि मसँग च्याटिङमा यताउता म के भन्छ आउट अफ अल कहाँबाट आएर मसँग परिचय गरेर गर्नुभयो। च्याटिङहरू गर्दा गर्दा आज उहाँले, त्यसको मतलब उहाँलाई कतैबाट नोमिनेट गरेको होइन, मसँग उहाँ भोलिन्टियरली म पनि टेस्टिमोनियल दिन्छु भनेर के भन्छ आउनु भएको छ प्रास अधिकारीजी। उहाँको एचिभमेन्ट, उहाँले यो प्रति गरेको अथवा क्राउड वानसँग उहाँ आबद्ध रहेदेखिको उहाँको एचिभमेन्ट, क्राउड वानले उहाँलाई केमा सन्तुष्ट दिलायो र उहाँले योबाट के चाहिँ गराउन चाहन्छ, उहाँबाट पनि सुनौँ प्रसजी।
नमस्ते सर, हजुर सुन्नुभएछ सर मलाई? एकदमै हजुर एकदमै। नमस्ते सर, पोखराबाट म प्रकाश चन्द्र अधिकारी सर। र मेरो पहिला पनि एकचोटि कलमा उपस्थित हुन पाएको थिएँ सर, मलाई एकदमै खुसी लागेको थियो। त्यो दिनमा चाहिँ म जोइन भएँ सर। म हजुरसँग नमस्ते मात्रै भन्नलाई पनि हजुरसँग कलमा एटेन्ड हुन पाउँछु भनेर हजुरसँग त्यो एउटा अपर्च्युनिटी पाएको थिएँ। आज दोस्रो चोटिमा पनि एकदमै गर्वको साथमा मैले अब मेरो आफ्नो प्रेजेन्टेसनमा कहिले मैले टेस्टिमोनियल त्यसरी बोल्न सक्छु होला त, कुनै दिन यो परिवर्तन ममा देख्न पाउने मात्रै भए पनि म कम्पनीको मेन इन्फ्लुएन्स पार्ट चाहिँ यो म आफूमा बौद्धिक विकास गर्नको लागि एउटा यो क्षेत्र चाहिँ त्यति खालको लागि मात्रै भए पनि जोइन हुनै पर्ने देखेर नि म आज हजुरहरूको अगाडि यति बोल्न सक्ने अलिकति आफ्नो बौद्धिक विकासको लागि पनि मैले धेरै लिन सकेको छु सर क्राउडनबाट। आज मैले हजुरलाई दिउँसो पनि रिक्वेस्ट गर्नुको कारण चाहिँ खासै ठुलो टेस्टिमोनियल छैन सर मबाट चाहिँ। अब प्लेटफर्म आफूमा जब रिसिभ भइसकेपछि चाहिँ अब भोलि प्लेटफर्मको चाहिँ लङ टर्म भिजन कस्तो कहाँ भन्ने कुरा मात्रै बुझेपछि पनि मलाई यति खुसी लाग्यो कि नाउ आई एम डन। अबको दिन भनेको हामीले बोलेको कतै कहीँ सुनवाई भएन, पोलिटिसियनहरूसँग गयो भने उनीहरू आफ्नो पावर म्यानेजमेन्ट त्यतातिर लगाएर हामीलाई मान्छे नचिन्ने हुन्थ्यो भने अब मैले मेरो भिजन, मैले देखेको ड्रिम चाहिँ साकार हुन्छ। मैले एउटा टिम, यस्तो नेटवर्किङ टिम भेटाएको छु कि मैले केही गर्न सक्छु अबको दिनमा भनेर एकदमै गर्वको साथमा मलाई भन्न अहिले शब्दमा नआए पनि सर, म एक ट्रेकिङ गाइड प्रोफेसनली भन्नुपर्दाखेरि विगत 12-15 वर्षबाट चाहिँ म एउटा ट्रेकिङ गाइड एसोसिएसन ट्राभल एजेन्सी रनर होल्डर पनि हो। र पछिको उसमा चाहिँ म ट्रेकिङ गाइड आफै सेल्फ पनि गरेर अहिले पोखराबाट फ्रिल्यान्सर गर्दैछु। म एक होमस्टे बनाउनलाई एकदमै लगानी कताबाट जुटाएर हुन्छ भनेर लागेर होमस्टे लगभग संरचना बनिसकेको अवस्था, तर क्राइसिस यस्तो भइदिएपछि मेरो लगभग ड्रिम नै अब होमस्टेमा विदेशी आउँछन् कहिले, मैले अबको माध्यम ल्याउने कसरी भनेर मलाई यस्तो ओरी सिचुएसनमा चाहिँ मैले यस्तो एउटा प्लेटफर्म भेटेछु नेम सर। अबको मेरो पोखरामा क्राउडनबाट जति नै फ्यामिली एउटा होमस्टेको अनुभव गर्नलाई इच्छा गर्नुभएको छ भने मैले यस्तो एउटा प्लेटफर्म भेटाएँ कि आई क्यान डु समथिङ फर द न्यू ट्राभलर्स टु पोखरा सर। गुड, वेल डन। भन्नुहोस्, जाँदै गर्नुहोस्। थ्याङ्क यू सर। यो इपिक प्रमोसनमा जति आफूले एप्रोच गरेर एउटा रिजल्ट आएको पछि चाहिँ अब हामीमा यस्तो एउटा इनर्जी निस्किँदो रहेछ अङ्कल। नेम सर, सरी मेरो मेन्टरलाई चाहिँ म अङ्कल भन्छु, उहाँ चाहिँ रमेश। आई वान्ट टु थ्याङ्क इन द सेम टाइम रमेश खड्का सर। उहाँ मेरो बुवाको साथी हुनुहुन्छ। बुवाको साथी बुवालाई भेट्न घरमा आउँदाखेरि चाहिँ मलाई चिनजान परिचय नजिक यति बेला नै भएको अवस्थामा पनि उहाँले यति फास्ट सेयरिङ गर्नुभयो कि बिकज आई वाज अल्सो थिङ्किङ द्याट इज दिस रियली गुड टु सेयर फर एभ्री पिपुल, कि यो यस्तो अवसर त दिन पनि अलिकति लोभै लाग्ने अवसर पो अङ्कलले मलाई यस्तो सेयर गर्नुभएको छ। यो मैले चाहिँ एक हप्ता चाहिँ मैले कसलाई सेयर गर्ने नगर्ने म आफैमा राखेँ नेम सर, टु बी अनेस्ट। किनभने एभ्री पिपल वर नट थिङ्किङ फर माई गुड विलिङ, मेरो राम्रो होस् भन्ने मान्छे मैले एकदमै कम मात्रामा आफ्नो जिन्दगीमा अनुभव गरेको कारणले पनि होला। अनि मैले राइट टिम, आई हेभ टु वर्क विथ द राइट टिम। मैले एउटा त्यस्तो टिम फर्मेसनमा म माइन्डसेट गर्दैछु अङ्कल नेम सरी, जुन हामीलाई पोखरामा when we are booking some kind of hotels, everything, restaurants,
हामीलाई जस्ट वी ओपन आवर फोन एन्ड देन जस्ट बुकिङ एन्ड एभ्रिथिङ इज डन। आज पनि मैले न्युजमा भेटाएको थिएँ, आजबाट अब हाम्रो अनलाइन डिजिटल ट्रेडिङको स्टडी फर्दर नभइकन अर्को एकदमै पछि परिसकेको छ नेम सर। यो हाम्रो नेपालको यो क्षेत्रमा हजुरहरू विदेशमा हुनुहुन्छ, क्रिप्टो करेन्सी बिटकोइन यति धेरै नलेजहरू हजुरहरूसँग भएको नलेज अब आउने भयो घर घरमा नेपालमा। मलाई त्यो देखेछु नेम सर, किनभने अपर्च्युनिटी नेभर ह्याभ टु मिस विथ नो वान फ्रम नेपाल। यो एकदमै ग्राब गर्ने अपर्च्युनिटी एन्ड वी डोन्ट ह्याभ टु इन्टरेक्ट विथ अदर पिपुल। हामी अरू मान्छेसँग भेटेर कन्भर्सेसन गरेर बुझाउनै पर्ने जरुरतै छैन, एभ्रिथिङ इज इन डिजिटल। यो क्राइसिस पेन्डामिक सिचुएसनमा हामीले कोही मान्छेसँग भेटेर म एकछिन इन्टरेक्सन गर्दैछु भन्यो भने नि सोच्न पर्ने अवस्थामा वी क्यान डु लाइक अ भर्चुअल। हामी कोठाभित्रै बसेर वी क्यान गिभ एभ्रिथिङ डिटेल्स टु आवर बिलोङ्गिङ्स। त्यो भन्दै मैले धेरै समय लिन चाहिएन नेम सर। आई एम भेरी ग्ल्याड टु बी पार्ट अफ दिस ह्युज प्लेटफर्म। म विजन सरको नि मिटिङ डेली I usually take, sometimes I sleep couple of days in the week. Last time I was निदाएछु सुन्दै भोलि बिहान हेर्दाखेरि मिटिङ क्लोज त्यो अफ गर्नलाई। तर यस्तो क्लिक हुन्छ कि नेम सर तपाईँको 2टा प्रेजेन्टेसन मात्रै लिन्छु म अहिले, तर मेरो पोखरामा हाउ आई ग्रो दिस बिजनेस त्यसको लागि आई निड टु टेक मेबी मोर 4-5 presentation that is very essential to show the platform what they can do for the nation to build economic fundraise everything we can। मैले हरेक कुरा चाहिँ क्राउड रन भित्र देखेछु नेम सर। म त्यति भन्दै आफ्नो 2 शब्द टेस्टिमोनियल आजलाई यति नै राख्छु। धन्यवाद सर। नमस्कार। थ्याङ्क यू। इनिसियलमा कभर गर्नुभयो तपाईँकोमा यसरी धेरै अगाडिको मा बोल्नेमा पनि तपाईँको विकास भएको भन्ने एउटा हो, त्यसको लागि कङ्ग्रेचुलेसन्स। यसले तपाईँलाई स्पिकिङ पावरमा नोबडी जन्मेर आउँदाखेरि विदाउट ट्रेनिङ कोही पनि त्यस्तो खालको नेचुरली त्यो हुँदैन, इट ग्रोज। सिकेर अगाडि बढ्ने कुरा हो, ढिलो छिटोमा केही होला अगाडि बढाए तर त्यसको निरन्तरताले नै आफूलाई विकास हुने भन्ने कुरा आउँछ। र बोल्ने भन्ने कुरा सबैकोमा जतिसुकै राम्रो बोल्ने भन्यो भने पनि अलोङ द वे जाँदै गर्दाखेरि उसले स्किप गर्न सक्छ, उसको टङ स्लिप हुनसक्छ, त्यो चिजहरू हुन्छ। तर ह्याबिट मेन्टल हामीले एटिट्युड जति धेरै प्र्याक्टिस गर्यो त्यसले राम्रो गराउन सक्छ। धेरै बोल्नु जान्ने मान्छे पक्का भन्यो भने धेरै बोलेर जान्ने भन्ने होइन, तर नजान्ने मान्छेले म जस्तोले नजानेर धेरै बोल्छ, जान्ने मान्छेले छोटो बोल्छ। रिजल्ट त छोटो बोलेर पनि दिनु चाहिएको हो नि, त्यसले गर्दा त्यो विकासको पनि त्यो पनि एउटा भाग हो। हिम्मत राख्नुभयो अगाडि बोल्नुको लागि। र भविष्यमा फेरि तपाईँ एउटा होमस्टेदेखि लिएर टुरिज्म ट्रेकिङ को पार्टमा तपाईँको ब्याक प्रोफेसन फ्युचर प्रोफेसनलाई पनि त्यसलाई लिङ्क अप गराउनुको लागि क्राउड वान मार्फत भनेर देख्नु भएको छ। आई वान्ट टु सी अ क्राउड वान एभ्रिवेयर इन एभ्री कुनै पनि कर्नरमा जहीँ तहीँ पनि। मलाई नेपालकोमा यदि क्राउड वानले छाउन सक्यो भने क्राउड वानले ल्याउँछ। यो एक प्रकारको यो डेमा देखेको सपना हो, नाइटमा देखेको सपना होइन, डेमा देखेको सपना हो। यो अवश्य पनि त्यहाँ पुग्छ, पुर्याउँछौँ हामी। तपाईँ हाम्रो प्रयासले नै हामीले सत्य न्युज ट्रु न्युजलाई सेयर गर्दै गयो भने हामीमा यो हिम्मत हुन्छ। यो हिम्मत सबैले राखिनु भोलि पुरा हुन्छ। 100 मिलियन 200 मिलियन ग्लोबल इम्प्याक्ट ल्याउँदाखेरि क्राउडले ल्याउँदाखेरि हामी नेपालमा पनि 20 लाख 30 लाख 50 लाख खालको गरेर जान सक्ने हो भने अभियसली यसले ठुलो चेन्ज ल्याउँछ। भोलि हामी आफै प्रोडक्ट ल्याउँछ। जस्तो हाम्रो लागि प्रोडक्ट भनेको नेपालमा हो भने वान अफ द टुरिज्म हो। विदेशको मान्छेलाई ल्याएर हामीमा धनी छ, हामी गरिब देश भनेर नचिनौँ, हामी धनी देश भनेर चिनौँ। धनी के छ त्यो देखाउँ, त्यो पाटो हाम्रो एटिट्युड त्यसरी गरौँ। जहीँ त्यहीँ जाँदाखेरि हाम्रो देश गरिब छ भन्ने होइन, धनी पनि छ हाम्रो देश, बरु केमा छ धनी, त्यो धनी देखाएर पनि हामीले ल्याउन सक्ने खालको तपाईँहरू जस्तो धेरै समय लाग्नेहरूलाई त्यो छ। एटलिस्ट पोखरालाई चाहिँ क्राउड वान बनाउने झल्लाउने गराउनुहोस्। अभियसली जित्छ, सबै पोजिटिभ भयो भने त्यहाँ जित्छ। हामीले यहाँ कसैलाई ढाँट्ने छल्ने ठग्ने खालको आएको होइन। यहाँ
यहाँ दुःख गरेर त्यसलाई परिवर्तन गर्ने हाम्रो चाहना र यो परिवर्तन गर्ने चाहना क्राउड वानले ल्याएको छ। पैसामा त हुन्छ हाम्रो सेटिस्फ्याक्सनमा हाम्रो फ्युचर डेभलपमा अभियसली यसले दिन्छ। अनि यसको लागि फेरि पनि भविष्यमा अफ्रिका रिजनमा देख्ने गर्छ कतिमा क्राउड वानको लोगोहरू लगाएर कार पेन्टिङ गरेर क्राउड वान गरेर कार किनेको। मलाई कारै किनेर पाएर त्यो सो देखाउनु चाहिँ छैन, तर क्राउड वानको इम्प्याक्ट देख्नु चाहिँ जरुरी छ। क्राउड वानले इम्प्याक्ट कति ठाउँमा भियतनाममा गएर हिँड्यो भने त्यहाँ स्ट्रिट चिल्ड्रेनहरूलाई एउटा क्राउड वान मेम्बरले त्यो क्राउड वानबाट कमाएको पैसाले स्ट्रिट चिल्ड्रेनलाई फिड गरिरहेको अवस्था छ। त्यो पनि सानोतिनो त छ हाम्रो पनि नेपालीमा कसैले दिइरहेको छ, तर त्यो इम्प्याक्ट लेभल लङ लास्ट तरिकाको योजनाहरू छैन। त्यस्तोहरू भयो भने पनि हामीले मद्दत पनि दिने हो, विकास पनि गर्ने हो, आफू पनि परिवर्तन हुने हो, अरूलाई पनि परिवर्तन हुने भन्ने नै हाम्रो यसको विशेष लक्ष्य चाहिँ यही नै हो भन्ने सबैले योबाट फाइदा लिएकै हुनुपर्छ र फाइदा हामी सबैले फाइदा लियो भने अभियसली चेन्ज हुन्छ यसमा भन्दै फेरि पनि थ्याङ्क यू पारसजी तपाईँको आजको टेस्टिमोनियल्सको लागि। हामी टेस्टिमोनियल्स आज 2 जनामै। अब म अगाडि बढ्न चाहन्छु हाम्रो को होस्टहरूको बाट। यो विशेष गरी हामी धेरै के भन्छ कन्फ्युजन हुन्छ। यो अघिको कुरा म एकछिनपछि मैले भन्दै गरेको कुरा एकछिनपछि कभर गर्छु। तर पनि C1 रिवार्डको भ्यालु के हो, C1 रिवार्ड चाहिँ कसरी गराउन सकिन्छ भनेर मैले हिजो चाहिँ मैले निराजीलाई भन्न पठाएँ। आज चाहिँ म पहिला सामजीलाई गराउन चाहन्छु। उहाँबाट 2 मिनट 3 मिनटमा धेरै लामो नभएर C1 रिवार्ड यतिखेर धेरै लिने कसरी, त्यसको लिनुको फाइदा के र यतिखेर प्रमोसनमा चाहिँ कसरी लिन सकिन्छ भन्ने मा सामजीलाई कभर गर्न के अरे रिक्वेस्ट गर्न चाहे। उहाँ प्रेजेन्टर हुनुहुन्छ र पनि आज चाहिँ म उहाँलाई त्यो रिक्वेस्ट गर्न चाहे। सामजी ओभर टु हजुर। हस्, धन्यवाद नेम सर। तपाईको यो लिडरशिप, तपाईको यो गार्जियनशिप भन्छु म त। अझ हामी सबैजनालाई गार्ड गरेर, हेल्प गरेर, मोनिटरिङ गरेर, मेन्टोरिङ गरेर हामीलाई यस्तो लेभलले सबैजनालाई लिडरशिपको लाइनमा खडा गरेर अगाडि बढाउँदै हुनुहुन्छ। one after another लिडरहरू क्रिएट गर्दै हुनुहुन्छ। इट्स एक्सलेन्ट एन्ड म त एकदमै खुसी छु। अनि हाम्रो अहिले भर्खर प्रकाशजीले बोल्नुभएको कुराहरू पनि धेरै राम्रो लाग्यो र अरू फर्दर अगाडि मिला राईजीले पनि भन्नुभयो, उहाँको पनि टेस्टिमोनी सुने। र हाम्रो नयाँ म्याडम के अरे हाम्रो प्रेजेन्टर अथवा फ्युचर प्रेजेन्टर भन्छु उहाँलाई पनि, निलो म्यामलाई पनि स्वागत गर्न चाहन्छु। र तपाईँ सम्पूर्ण नयाँ आउनुभएका अथवा जोइन गर्न चाहनुभएका, जोइन गरिसक्नु भएका नयाँ मेम्बरहरूलाई पनि म मेरो नमस्कार स्वागत गर्न चाहन्छु। तपाईहरूले डेफिनेटली यो प्राङ्गणमा मतलब यो प्लेटफर्मको माध्यमबाट धेरै भन्दा धेरै वृद्धि हासिल गर्नुस्। वृद्धि यो अवस्थामा कि यो मात्र होइन, वृद्धि भनेको तपाईको पैसाको मात्र वृद्धि, फाइनेन्शियल मतलब आर्थिक रूपमा मात्र वृद्धि होइन कि यहाँबाट धेरै कुराको वृद्धि गर्न सक्छौँ, लिन सक्छौँ, हासिल गर्न सक्छौँ। व्यक्तिगत रूपमा होस् अथवा बौद्धिक रूपमा होस् अथवा हाम्रो चाहिँ मेन्टल हुन्छ नि त्यो मानसिक रूपमा होस्, त्यो सम्पूर्ण वृद्धि हामीले चाहिँ हासिल गर्न पाऊँ र तपाईँ हाम्रो चाहिँ उत्तरोत्तर प्रगति होस्। सो यो एउटा मेरो शुभेच्छा। प्लस आज चाहिँ मेरो टपिक छ C1 रिवार्ड्सको बारेमा। हामीले चाहिँ C1 रिवार्ड्स मतलब यसको अर्को अर्थ नाम हो क्राउड वान रिवार्ड्स। भोलि पर्सि C1 रिवार्ड्स भएर निस्केला अथवा अर्कै तरिकाले निस्केला। C1 रिवार्ड्स चाहिँ कसरी हासिल गर्ने, यसको महत्त्व के छ त? सर्वप्रथम हामीले जुनसुकै एजुकेसन प्याकेज लिँदाखेरि हामीलाई एउटा C1 रिवार्ड्स एलोकेट गरिदिएको छ, C1 रिवार्ड्स तोकिदिएको छ। नम्बर 1 तपाईले व्हाइट प्याकेजमा जानुभयो भने अहिले 50 C1 रिवार्ड्स पाउनुहुन्छ। अब त्यो चाहिँ प्रमोसनको बेलामा हो भने यो बम्प अप भएर मतलब फ्री अपग्रेड भएर हाम्रो 150 C1 रिवार्ड्स, त्यो चाहिँ ब्ल्याक प्याकेज बराबरको भइदिन्छ, जुन अघि तपाईहरुलाई हाम्रो जीवन सरले प्रष्टसँग बताउनु भयो, सुनाउनु भयो। अब यसको महत्त्व अर्को के छ भने हरेक यो C1 रिवार्ड्स त तपाईले कलेक्ट गर्दै राख्नुहुन्छ। यो यसले चाहिँ फाइदा के दिलाउँछ भने तपाईहरुलाई क्याश तुरुन्त यो बराबरको क्याश निकाल्ने होइन। यसले चाहिँ तपाईहरु हामीहरुलाई चाहिँ मेम्बरहरुलाई चाहिँ हरेक 3 महिनामा डिभिडेन्ड दिने हो। डिभिडेन्ड त्यस्तो किसिमको डिभिडेन्ड कि जुन
हामी जुन एउटा रेगुलर कम्पनीको कुरा गर्नुहुन्छ भने शेयर होल्डरलाई मात्रै पाउँछ त्यस्तो डिभिडेन्ड। तर हामी अहिले तत्कालीन रूपमा चाहिँ शेयर होल्डर भन्न पाउने अवस्थामा छैनौँ, किनभने हामीले चाहिँ यो कम्पनीमा इन्भेस्ट गरेको होइन। हामी शेयर होल्डर टेक्निकली यो लिगली चाहिँ शेयर होल्डर होइनौँ, तर त्यस्तै चाहिँ हौँ, किनभने त्यही लेभलको ओनरसिप राइट्स दिएको छ C1 रिभर्सको माध्यमबाट। भने त्यो ओनरसिप राइट्स हामीले पाउँछौँ के को माध्यमबाट? त्यसको अर्थ के हो त? त्यसको औचित्य के भयो भन्दा ती 3 महिनामा हामीलाई रिवार्ड बाँडिदिन्छ, ती 3 महिना हामीलाई फाइदा दिन्छ। मतलब त्यो C1 रिभर्सको बराबर जति छ त्यहाँ C1 रिभर्सको भ्याल्यु जति दिएको छ, जुन कम्पनीले 40% जुन C1 रिभर्सलाई बाँड्छ, त्यो बाँडिँदाखेरि पाइने त्यो हामीले डिभिडेन्ड पाउँछौँ, तपाईलाई क्याशको रूपमा तपाईको एकाउन्टमा आउँछ। जति धेरै बटुल्नु भयो त्यति धेरै क्याश पाउने हो। जस्तै तपाईँ 150 बाट सुरु गर्दै गर्दै अनि हरेक हप्ता जुन तपाईँ जोइन गर्ने बित्तिकै 1.1 भनौँ न, 1.25 किता C1 रिभर्स तपाईलाई कम्पनीले दिइरहेको छ हरेक हप्ता जोइन गर्ने बापतमा। त्यो कलेक्ट गर्दै जानु पर्यो। अथवा तपाईले कुनै एजुकेसन प्याकेज सेल गर्दाखेरि जुन म्याच हुन्छ त्यसमा 30% अटो पर्चेस भएर बस्छ, त्यो पनि कलेक्ट गर्दै बस्छ अटोमेटिकली। र तपाईले जो मेम्बरहरू बन्दै जान्छ अथवा जति पैसा कमाउँदै जानुहुन्छ अथवा तपाईले मेम्बर बन्दै जाँदाखेरि तपाईको C1 रिवार्ड्सको लेभल बढ्दै जान्छ। यसरी चाहिँ स्ट्रिमलाइन लेभलको लेभल बढ्दै जाँदाखेरि C1 रिवार्ड्स पनि बढ्दै जान्छ। जति सक्नुहुन्छ तपाईले क्याप्चर गर्न सक्नुहुन्छ, कलेक्ट गर्न सक्नुहुन्छ। नम्बर 1। नम्बर 2 चाहिँ तपाईले आफ्नो प्याकेज अपग्रेड गरेर पनि C1 रिवार्ड्स कलेक्ट गरेर सक्नुहुन्छ। प्याकेज अपग्रेड गर्ने बित्तिकै अहिले तपाईँ ब्ल्याकमा हुनुहुन्छ भने सिधै तपाईले गोल्डमा अपग्रेड गर्दा तिर्ने पैसा हाल्ने बित्तिकै तपाईको टाइटेनियम 1750 C1 रिवार्ड्स एक्स्ट्रा थपियो। किन C1 रिवार्ड्स कलेक्ट गर्ने अहिले हामीले भन्दा यसले चाहिँ हामीलाई धेरै भन्दा धेरै रिटर्न दिनेछ भविष्यमा। नम्बर 1 यसको ग्रोथले हामीलाई रिटर्न दिनेछ। अहिले पो 2 युरो इन्टरनल भ्यालुएसन छ, 2 युरो छ भने भविष्यमा अबको लेट्स से 2 वर्ष भित्रमा इन्टरनल एक्सचेन्ज भयो भने तपाईको त्यो बेलामा सपोज 30 मतलब 3000 C1 रिवार्ड्स तपाईसँग सँगालेर राख्नु भएको अवस्था छ भने इन्टरनल एक्सचेन्ज गर्ने बेलामा 1 C1 रिवार्ड्सको मूल्य लेट्स से तपाईको 30 युरो मात्र भयो भने तापनि तपाईको 9000 युरो बराबरको C1 रिवार्ड्स तपाईसँग हुन्छ र तपाईले बेच्न सक्नुहुन्छ। लेट्स से 10,000 को के रे 1000 को बेच्नुहुन्छ अथवा 2000 को बेच्नुहुन्छ, 3000 को बेचे पनि बाँकी स्टिल तपाईको चाहिँ त्यसले हामीलाई डिभिडेन्ड दिनको लागि काम लाग्नेछ। डिभिडेन्ड भन्ने बित्तिकै अहिले एकदम नगण्य डिभिडेन्ड आएको अवस्था छ। मतलब कम्पनीले अहिले धेरै प्रफिट बाँड्न सकेको अवस्था छैन, किनभने अहिले कम्पनी मेम्बर एक्विजिसन फेजमा छ। भोलि कम्पनीमा यति धेरै प्रोडक्ट आउँदैछ, जुन अस्ति तपाईहरुले यो हाम्रो अनलाइन इभेन्टमा देख्नु भयो कि टाइमलाइन सेट गरिदिएको छ। 2021 मा इन्टरटेनमेन्ट, 2022 मा कम्युनिकेसन, 23 मा फेरि कुनै अर्को ई कमर्स इन्डस्ट्रीलाई फोकस गर्ने भनेर जुन हाम्रो सीईओले टाइमलाइन सेट गरिदिएको छ। त्यही अनुसारले यदि कम्पनी अघि बढ्यो भने ई कमर्स, ई ग्याम्बलिङ, ई मोबाइल अनि त्यसपछि अर्को ई लर्निङ अनि ई मिडिया, यी सम्पूर्ण सबै अनलाइनबाट हरेक इन्डस्ट्रीबाट एटलिस्ट पनि 1000 मात्र प्रोडक्ट्स आयो भने कति प्रोडक्ट्स हुने भयो हाम्रो खल्तीमा, हाम्रो प्लेटफर्ममा। भनेपछि यति धेरै प्रोडक्ट्सहरू हुने बित्तिकै कम्पनीले त अहिले पो एक पेन्स दिइरहेको होला, एक C1 रिवार्डको तपाईको डिभिडेन्ड। भोलि पर्सि त एक C1 रिवार्डको डिभिडेन्ड त हामीसँग हुन सक्छ 2 युरो, 3 युरो, 10 युरो पनि आउन सक्छ। त्यति भयो भने त्यो बेला हेर्नुहोस् 3 महिनामा कति फाइदा हुने रहेछ। यो लेभलको चाहिँ हामीलाई एकदमै अनवरत रूपमा अथाह रूपको फाइदा, त्यो पनि हामी प्री लन्चको अगाडि जोइन हुने मेम्बरहरूले पाउने। हेर्नुहोस् है, लन्च भइसकेपछि त यो C1 रिवार्ड्स कसैले पाउँदैनन्, यस्तो किसिमको मौका कसैले छोप्नै पाउँदैन भने हामी यो अगाडि यो प्री लन्चमा भएका मेम्बरहरूले चाहिँ जति C1 रिवार्ड्स कलेक्ट गरेर राख्छौँ त्यति नै हाम्रो एउटा फ्युचर, एउटा एसेटको रूपमा हामीले चाहिँ युज गर्न सक्छौँ, एक्सेप्ट गर्न सक्छौँ र यसबाट जति भन्दा धेरै फाइदा लिन सक्छौँ।
यो एउटा C1 रिवर्सको हो। मैले सायद 2 मिनट भनेको थिएँ, 5-7 मिनट नै लिएँ होला। यति भन्दै प्लिज कलेक्ट C1 रिवर्स एज मच एज यु क्यान, एज सुन एज यु क्यान, किनभने यो जति सक्दो जति छिटो कलेक्ट गर्न सक्यो त्यति राम्रो हैन भने यसको महत्त्व धेरै छ। हामीले बुझ्न जरुरी मात्र हो, बुझ्न मात्रै परेको हो। बुझिसकेपछि यसले सारै नै साँच्चै नै हामीलाई धेरै फाइदा दिनेछ भन्दै ओभर टु नेम सर and congratulations to our new presenter again. Thank you and welcome. Thank you रामजी, thank you। हामी डेली प्रेजेन्टेसन्समा C1 रिवार्डको बारेमा अलिकति स्ट्रेस गर्ने गर्छौँ। C1 रिवार्ड कसरी अप्टेन गर्न सक्छ र के प्याकेज लिँदाखेरि त्योबाट त्यसको फाइदा लङ टर्मको त्यसको रिजल्ट के हुने लक्ष्य हो, त्यो गर्नाले अलिकति राम्रो बुझ्ने मौका पाओस् भन्नुको खातिर हो। भने मैले अघि मेसेज दिनु भएको रहेछ, मैले त्यहाँ बोलेछ हाम्रो अझै एउटा टेस्टिमोनियल्स रहेछ स्टार्टिङ है। मैले भनेपछि अनि 3 महिना पुग्यो, 3 महिना पुग्न 1 दिन बाँकी होला हैन। हेलो भने सरी आज खोप्दै बोल्दै गर्नु परेको छ। निराजजीलाई एकजना हाम्रो टेस्टिमोनियल्स रहेछ, उहाँबाट पनि सुनौँ। निराजजी कल द नेक्स्ट टेस्टिमोनियल प्लिज। हजुर थ्याङ्क यू। नेम दाइ सुन्दै हुनुहुन्छ हजुरले मलाई? एकदमै ओके फ्यान्टास्टिक। सो हेलो एभ्रिवान। आज म एकजना यस्तो मान्छेलाई टेस्टिमोनीको लागि इन्भाइट गर्न गइरहेको छु। उहाँले चाहिँ रिसेन्टली एउटा लिडरसिप पोजिसन हासिल गर्नुभएको छ इन भेरी सर्ट पिरियड अफ टाइम। नेपालबाट हुनुहुन्छ, उहाँ म्यानेजर 1 स्टार हुनुभएको छ रिसेन्टली। सो आई जस्ट लाइक टु अनम्युट सजलजी। सजलजी, क्यान यू प्लिज अनम्युट योरसेल्फ? त्यो टार्गेट छ हैन। त्यही भएर अलिकति रिसर्च गर्नुपर्छ क्या तिमीहरूले गरेर। तिमीहरूको अलिकति काँचोपना भयो क्या त्यहाँनेरि। हजुर सजलजी। Sajal has muted himself. No, he's on the call with someone else. Okay, Sajal. That's different thing. That was an income too. Yeah. Okay, mute. All right. So what we do, maybe we'll carry on गरौँ name dai and this which is maybe okay, that's fine. That's we'll keep him for tomorrow. Okay, no problem. Definitely. Okay, तपाईबाट के थियो निराज जी? हजुर आज मेरो अलरेडी अब अलिकति टाइम लच्किसकेको हुँदाखेरि अब हजुरलाई नै हजुरबाटै सुन्न चाहे मैले। थ्यांक यू। अलिकति टाइम लच्किएछ। हामीले 1.5 घण्टा भित्र के भन्छ सकाउने गरेको, अलिकति टाइम लच्किएछ। म क्लोजिङ तिर जान्छु। भेरी थ्यांक यू निराज जी त्यो अन्डरस्ट्यान्डिङ गर्नु भएकोमा। हामी फेरि भरे अर्को जुम कलमा पनि भेट्नै छ। मैले यहाँ प्रेजेन्टेसन चाहिँ दिन चाहेन, तर मैले एउटा छोटो भिडियो बनाएर एउटा छोटो भिडियो र लिङ्क सेयर गरेको छ। यतिखेर त्यो जुन बिजनेस फर होम कोमा जहाँ क्राउड1 चाहिँ 1 नम्बरमा पुगेको छ, त्यही कम्पनीले फेरि टप लिडरहरुकोमा पनि बेस्ट लिडरको लागि त्यहाँ भोटिङ भएको छ। 15-20 जना कति छ लिडरहरुकोमा। क्राउड1 को हाम्रो सीईओ पनि त्यो लिस्टमा छ। त्यो सीईओ लाई हामीले टपमा, जति क्राउड1 टपमा पुगेको छ सीईओ लाई पनि टपमा पुर्याउने छ। त्यो भिडियो पाउनु भएको छ भने तपाईहरुको अपलाइनबाट कताबाट शेयर गरेर त्यो भिडियोबाट तपाईहरुले हेरेर कसरी भोट गर्ने भनेर सक्नुहुन्छ, त्यो गर्नु होला। र निराज जीले भरेको टेस्ट के भन्छ ग्लोबल जुम कलको लागि पनि लिंक शेयर गर्नु भएको छ, त्यो पनि सेभ गर्नुहोस्। एउटै लिंक हो, एकपल्ट सेभ गर्नुहुन्छ भने टाइम ख्याल गर्नुहोस् तपाई कुन देशमा हुनुहुन्छ, कति टाइम कति बजे रहेछ त्योमा गएर त्यहाँबाट पनि सिक्नुहोस् भन्दै हिजो अस्ति अलिकति 2-4 दिनदेखि गएको के भन्छ वेन्सडेबाट C1 रिवार्ड कतिलाई चाहिँ पाएन भनेर धेरै जनाले कम्प्लेन आएको थियो। त्यसलाई मैले हिजो मात्रै माथि पुर्याउन सके र इमेलहरु गर्दाखेरि नि खासै रिजल्ट आएको थिएन। तर हिजो चाहिँ धेरैको मैले लगइन आइडीहरु पाएर त्यही लगइन आइडीहरु यो उनीहरुले पाएको छैन भनेर अगाडि गएर माथि B1 को हेल्पबाट कम्पनीमा पुर्याएको, बल्ल रेस्पोन्स आयो, उताबाट रेस्पोन्स आयो।
गएको बुधबारमा C1 रिवार्ड नआउनुको कारण चाहिँ के भन्छ मन्थली रेजिडुअल र क्वार्टरली रेजिडुअलमा डेलिभर दिँदाखेरिको त्यो 30% को C1 रिवार्ड के भन्छ त्यो इन्कममा जाने हुँदाखेरि शोर्टेज भएको रहेछ कम्पनीमा। लगभग 3 लाख C1 रिवार्ड शोर्ट भएको थियो अरे। कम्प्युटरले जेनेरेट गर्ने हो यो कोड। कम्प्युटरले जेनेरेट गर्ने अभियसली एउटा कोडको भ्यालु हुन्छ, किन भोलि यो रिवार्डको चाहिँ शेयरमा कन्भर्ट, शेयर भ्यालुमा कन्भर्ट हुने। द्याट इज वाइ इट्स नट जस्ट नम्बर मात्रै दिएर तपाईँहरूलाई त्यतिकै राखेको दिएको होइन। त्यो द्याट हेज गट भ्यालु। कहाँबाट जेनेरेट हुन्छ, कति होल्ड गर्छ, त्यसको अभियसली भ्यालु हुन्छ भोलि। किनभने कम्पनी अडिट प्रपर कम्प्लायन्सबाट अगाडि बढेको खण्डमा अहिलेसम्ममा कतिवटा रिवार्ड के अरे जेनेरेट गर्यो, कसरी डिस्ट्रिब्युसन गर्छ, यसको इभ्यालुएसन भ्यालुएसन कसरी गर्छ भन्ने प्रपर एउटा उ छ। अनि त्यो रेस्पोन्स आयो चाहिँ 3 लाख जति सोर्ट भएको हुनाले आजभित्र डेलिभर गर्छ भनेर डेलिभर गरेको रहेछ। यदि कसैले अझै पाउनु भएको छैन भने तपाईँले पनि सायद पाउनु भएको छ होला, पाउनुहुन्छ होला। त्यसमा फ्रस्ट्रेसन नगर्नु होला, किनभने टेक्निकलको इस्यु भएको भएर द्याट इज नट द एन्ड अफ बिजनेस। एउटा तरिकाले यस्तो खालको भन्ने खालको आयो, त्यो इम्प्याक्ट कसलाई ल्याउँछ, आफैलाई ल्याउँछ। त्यसले गर्दाखेरि सो बी प्यासन। कम्पनीले गर्नु चाहिएको लक्ष्यतिर जानुको कदममा लामो छ, आजै पुग्ने होइन, धेरै लामो छ यसमा पुग्नुको लागि। त्यसले गर्दा तपाईँहरूले त्योमा पनि बुझिदिनु होला। कुन चाहिँ 1-2वटा लाइनको लागि त्यस्तो परेको थियो, सबैलाई त थिएन, तर उहाँहरू धेरै फ्रस्ट्रेटेड थियो र जस अहिले चाहिँ पाउनुभयो होला। र अर्को प्रेजेन्टेसन्समा र टेस्टिमोनियल्समा पनि र कता कता न्युजमा तपाईँहरूले देख्नु भएको छ। हामीले अब क्राउड वान अलरेडी बिजनेस, यो डिजिटल बिजनेस हो, मोबाइल बिजनेस हो, अनलाइन बिजनेस भनेपछि हरेक चिजको जुन डिजिटल गिग इकोनोमिक छ। हामीले मोबाइल गेम खेल्नेदेखि हाम्रो प्रोडक्ट हो, ट्राभलिङ बुकिङ गर्ने हाम्रै प्रोडक्ट हो, के भन्छ गेमिङ, ग्याम्बलिङ, त्यो चिजहरू जुन अनलाइनबाट गर्ने चिजहरू सबै त्यसरी गर्न सकिन्छ भने अबको पेमेन्टको सोल्युसन पनि डिजिटल नै हो। अबको भविष्यमा नोट हेर्ने, कोइन हेर्न जाने त म्युजियममा गएर हेर्नुपर्छ। अब पैसा बोक्ने वालेट पछाडि यत्रो बाक्लो गराएर बोक्नु पर्दैन, अब त मोबाइलमा हुन्छ। हरेक चिज मोबाइलबाट गर्न सक्छ भने पैसा अफकोर्स मोबाइलबाट पे गर्न सक्छ। अनि यु डोन्ट हाभ टु गो टु ब्याङ्क। ब्याङ्कमा गएर क्यास बोकेर पछाडि बसेर डिपोजिट गर्न त्यही ढिलो भएको भएर, त्यही अहिले कोरोनाको बेलामा पनि किन क्राउड वान यसरी फास्ट ग्रोइङ भएको, त्यही रिजन। किनभने हामीले ब्याङ्कलाई पनि बाइपास गर्न सक्यो। वी डोन्ट हाभ टु गो टु ब्याङ्क। छ कुनै स्थितिमा ब्याङ्कमा जानुपर्ने छ, तर कम्पनीसँगको सरकारमा ब्याङ्किङमा बिना ब्याङ्किङ पनि हामीले त्यसरी काम गरिरहेको छ। तर त्यो तरिकाले फेरि कसरी प्रपर लेजिटली तरिकाले कसलाई कति दियो, के दियो, हरेक त्यो सिस्टम देख्दा सिम्पल छ, तर इट्स भेरी भेरी इफेक्टिभ सिस्टम। त्यसैले गर्दाखेरि अबको भविष्यको पेमेन्ट्समा हामीले विड्रोल गर्दाखेरि कार्ड इस्यु गरेर करोडौँ मान्छेलाई कार्ड डेलिभर गरेर त्यो खर्च र त्यो एक्सपेन्स ल्याउनु भन्दा डिजिटल मनी अलरेडी भएको पैसा, जुन टप पैसा छ, इथेरियम र बिटकोइन, मेरो रेकमेन्ड हो भने अझै हुन त तपाईँहरूले गर्न सक्नुहुन्छ। इथेरियम पनि हिजो 114-15 थियो, योभन्दा 6-7 महिना अगाडि, अहिले 400 पुगेको छ। इफ यु वान्ट टु इन्भेस्ट, त्योमा पनि सिक्नुहोस् इथेरियम कसरी राख्ने रहेछ, मोबाइलमा कहाँबाट राख्ने रहेछ, वालेट भनेको के रहेछ, बिटकोइन भनेको के रहेछ भनेर अलिअलि तपाईँको समयमा म यहाँ सबैलाई भने कोहीले धेरै बुझ्नु भएको छ, कोहीले थोरै बुझ्नु भएको छ, कोही बुझ्नु भएको छैन। त्यो बुझ्दै नबुझ्ने तरिकाले गरेर भन्यो भने फेरि बुझ्नेहरूलाई बोर हुन्छ। म त्यो चाहिँ भन्न चाहँदैन, तर स्ट्रेस चाहिँ के दिन चाहन्छ भने अब हाम्रो पेमेन्ट चाहिँ मोबाइलबाट जाँदैछ। यो तपाईँहरूले गर्नु भएको छैन भने म त 6-7 वर्ष अगाडि 2014बाट गरेर आएको हो मेरो जीवनमा। त म यही नै हो मेरो स्ट्रेस, यसै हो मेरो अगाडि बढाउने गराउने चिजहरू भने त्यो पाटो पनि मैले सिकाइरहेको छु। तर यो प्रेजेन्टेसन दिन चाहँदैन। क्राउड वानको प्रेजेन्टेसन्समा बिटकोइन मार्फत तपाईँले कसरी यसलाई विड्रोल गर्ने, के गराउने भन्नेको न्युजमा पनि अब सरकारले पनि कान ठाडो गरिसकेको छ। के अरे राष्ट्र ब्याङ्कहरूले अनलाइन सेवा, पेमेन्ट सेवा सोल्युसन्सको ल्याइसकेको छ। त्यसको मतलब उहाँहरूले कसलाई दिने हो, के ल्याउने, कुन तरिकाले ल्याउने हो। यदि त्यो सर्भिस ल्यायो भने म नेपाल गभर्मेन्टको लागि हामी इस्टाब्लिस गरेर ट्याक्स तिर्नुपर्ने कति हो, लेजिटिमेटली प्रपर ट्याक्स तिरेर हामी इन्डिभिजुअली, जस्तो नेपालको केसमा त इन्डिभिजुअली ट्याक्स तिर्ने कुनै मेकानिजमै छैन।
जहाँ कि युके जस्तो ठाउँ अरू अन्य देशहरूमा हरेक इन्डिभिजुअलमा हामीलाई एनआई कार्डको माध्यमबाट हामीले कति कमायो कति लग्यो हाम्रो रेकर्ड हुन्छ, त्यसको आधारमा सरकारले ट्याक्स लिन्छ। तर नेपालको केसमा छैन। हुनु पर्यो नि, सरकारले बनाउनु छ भने हामी ह्याप्पिली अफकोर्स $100 कमाएर $10 सरकारले दिएर $90 गराउनु खुसी छ नि त। भने त्यो सुविधा सरकारले सुन्दै आएको छ, अभियसली सुन्छ सरकारले। हामी के छ त्यसको मतलब हामी चाहिँ फ्रन्ट लाइनमा छौँ, हामी बुझ्ने लाइनमा छौँ, हामीले छिटो बुझ्छ र हामीले अरूलाई पनि बुझाउनु पर्ने छ। गर्दा भविष्यमा क्राउड वान मार्फत नै हाम्रो हरेक चिजहरूको के भन्छ डिजिटल वर्ल्डमा डिजिटल सोल्युसनमा हामीलाई त्यो एजुकेट गर्ने चाहिँ यही माध्यमहरू हो। सन्डेको एजुकेसनमा पिटर ज्याकुसमा जानुहोस्, ग्लोबलमा निराजी र राकेशजी पनि हुन्छ, तर इङ्ग्लिसमा हुन्छ, त्यहाँ पनि आउनुहोस्, म आफू पनि हुन्छु भने नेपाली समुदायको लागि यहाँनिर यो नेपाली भाषामा चाहिँ राम्रो होस् भनेर नै गराएको। यसमा मार्केटिङ गराउनुको लागि गराउनु भन्दा पनि तपाईँलाई राम्रो बुझ्ने प्लेटफर्म बनाउने, तपाईँलाई मात्रै नभएर तपाईँले फेरि हरेक मान्छे दिनमा ल्याउँदाखेरि आफूलाई कमसेकम साथीसँग सेयर गर्दाखेरि आफूमा सुरुमा त त्यो ज्ञान हुँदैन, त्यो ज्ञान चाहिँ अरूलाई दिलाउनुको लागि चाहिँ यो ठाउँमा ल्याउनुहोस् भन्ने नै हो। भने कति साथीहरूले प्राइभेटली मलाई कन्ट्याक्ट गराएर अघि दिउँसो एकजना ले फोन गर्नुभयो, डाइरेक्ट फोन गर्नुभयो र उहाँलाई मिससोल्ड गरेको जस्तो अनुभव भयो। उहाँको अलिकति ऊहरू चाहिँ अलि स्ट्रेस तरिकाले एप्रोच गर्नुभयो। यो चाहिँ मलाई हप्ते पछि यति पैसा आउँछ भनेर गरायो, अहिलेसम्म केही नै आएको छैन भन्छ। 14-15-16 जना मान्छे ल्याइसक्यो र पनि केही पनि आएको छैन भन्छ। 15-16 जना मान्छे ल्याएर पनि केही नै आएको छैन भन्नुको मतलब उहाँले ब्याक अफिसमा केही पनि देख्नु भएको छैन, उहाँको कति पैसा आयो त्यो पनि थाहा छैन होला। यदि कि त तपाईँको अकाउन्ट नै छैन, अर्काले ठगेको हो भने त्यसलाई समातेर पुलिसलाई दिनुहोस्, रिपोर्ट दिनुहोस्, त्यो गर्न सक्नुहुन्छ। क्राउड वान कहिले पनि प्याकअप हुँदैन त्यसको ठाउँमा। लेजिटिमेटको कुरामा यदि कसैले कसैको पैसा धेरै ठग्ने, अकाउन्टमा नदिने त्यो गरेको छ भने अभियसली यो ठाउँ भनेको सबैलाई एजुकेट गरेर क्राउड वान भनेको के हो, यहाँ गर्ने भनेको के हो, यदि त्योभन्दा बेग्लै कसैले गरेको छ भने त्यो चाहिँ गल्ती हो है भन्ने पनि यो ठाउँ हो। भने तपाईँको फ्रस्ट्रेसन आफैमा नबुझेको हो, तपाईँलाई भन्दा पनि तपाईँको बुझाइ नै बेग्लै हो। तपाईँले पनि ओभरनाइटमा 2 जना मान्छेलाई भनेर भोलि त धनी हुने रहेछ भन्ने सोचाइमा आएको हो भने त्यो चाहिँ गल्ती हो। फेरि त्यो आफूले दुःख गर्नेतिर आफू पनि लाग्नुपर्छ, आफू पनि परिवर्तन आफूमा पनि आउन सक्नुपर्छ, त्यही परिवर्तन अरूलाई नै ल्याउने भन्ने फेरि हिम्मत पनि हुन सक्नुपर्छ। त्यो एकदेखि अर्कोमा सिकेर हामी सबै राम्रो भयो भने हाम्रो होल माहौल हामीले के अरे राम्रो बनाउँछौँ, हामीमा एजुकेट बनाउँछौँ र क्राउड वान मार्फत हामीले फाइदा लिन्छ भन्दै आजको लागि म आजको प्रेजेन्टेसनलाई यहीँ अन्त गर्न चाहन्छु। अन्तमा फेरि एउटा मैले स्लाइड देखेको थियो, यो आउने बिहिबार हो, आज 21-24 तारिक थर्सडे ग्लोबलकोमा पछि निराजले पनि ल्याउनुहुन्छ, मलाई अघि भर्खर सेयर गरेको थियो। त्यहाँनिर 1000 को मात्रै लिमिट सिट चाहिँ हुन्छ, तर त्यसलाई गुगलबाट लाइभ या युट्युबबाट लाइभ गराएर त्यहाँनिर वान अफ द टप वर्ल्डको टप स्पिकर्स चाहिँ ल्याउँदैछ। उहाँहरूबाट सुन्नु झन् एकदमै हामीलाई ज्ञान हुन्छ। भलै इङ्ग्लिसमा भएको भएर हामीले आधा मात्रै बुझ्ला र पनि त्यसले पनि हामीलाई धेरै ज्ञान दिन्छ भन्दै फेरि भोलि पनि आउनु होला र सबै साथीहरू पनि ल्याएर, यदि पहिलो पटक आउनु भएको तपाईँ क्राउड वानको लागि पहिलो पटक आउनु भएको भने आजको प्रेजेन्टेसन्स र हाम्रो टेस्टिमोनियल्सले कति बुझाउनु भयो, त्यसपछि तपाईँको साथीसँग गएर जसले ल्याउनु भयो हुनसक्छ त्यो साथीलाई तपाईँको जीवनमा भोलि टर्निङ पोइन्ट, जुन अघि मिलाजीले भन्नुभयो एउटा टर्निङ पोइन्ट हुनसक्छ। म त्यो टर्निङ पोइन्टमा मेरै आयो, मेरो बाँकी जीवन म हरेक कुरा गरिसकेँ, मैले जीवनमा सबै कुरा गरिसकेँ, अब मैले जे जति गर्ने क्राउड वानलाई गर्छु, मेरो टर्निङ पोइन्ट हो यो। म जति मैले यो लगेर नेपाली समुदायमा यसले नतिजा देखाएर ठुलो म्यासिभ देखाउने, हाम्रो नेपाल लगायत संसारमा छरिएर बसेका नेपाली समुदायलाई ल्याउने एउटा नतिजा ल्याउनेको मेरो हो, यो क्राउड वानकै सहयोगले गरेको हो। र अब भविष्यको मेरो रेस्ट अफ लाइफ इज बेस्ट अफ माई लाइफ, मैले त्यो तरिकाले लिएको छ। अनि इट्स नट जस्ट मेक फर मी, हामी सबैको हुन्छ, सबैको गराउँछ। गर्दा हामीले यसमा टाइम दिएर हामीलाई एजुकेट गरेर हाम्रो सबैको प्रगतिको लागि नै कामना गर्दै आजको लागि
यहीँ बिदा लिन चाहन्छु। मैले सधैँ लास्टमा सबैलाई बाई बाई भन्ने मौका दिने गर्छु भन्दै इम्पोसिबल इज नथिङ। गुड बाई एभ्रिवान। हवस्, बाई बाई, नमस्कार। बाई बाई नेम सर, बाई बाई सबैलाई नेम सरलाई बाई बाई थ्याङ्क यू सो मच। थ्याङ्क यू नेम सर। आएकोमा धेरै धेरै धन्यवाद। नेम सरले प्रोसेस चाल्नु भएकोमा धेरै धेरै धन्यवाद।